शेयर स्क्रिन गर्छ त्यहाँ हैन dismiss waiting room गर्नु भयो भने म्युट कल गर्दिनु होला अनि अरु यहाँ गर्नुपर्छ के पनि गर्नुपर्छ अब एडमिट हुन्छ अटोमेटिकली हेलो हेलो नमस्कार सर ए नमस्कार गुड मर्निङ उता म्याथको क्लास सकियो हजुर सक्यो सर ए सक्यो अब सुरु गरौँ है साथीहरु चाहिँ अब तपाई चाहिँ आउनु भएछ अब अरु साथीहरु के छ कुनी हैन मैले म्याथको क्लास लिन पाइन डाइरेक्ट यता मात्र ए त्यता क्लास थाहा भएन मलाई खासै ल ठीक छ म्याथको साथीहरु अरु के लिदै छन् कि अब सकियो कि के भयो कुनी हजुर आउँछन् होला साथीहरु आउलान हैन के छ ठिकै छ नि अब अरु मर्निङको लिनु भएन हजुर आज लाइनै थिएन अनि मैले त सम्भवै भएन मर्निङ क्लास लिन ए त्यसो हो ए हजुर अलि प्रब्लम भइरहेछ लाइनमा अनि तपाई कहाँ कुन ठाउँमा हुनुहुन्छ तपाई मैले सुनसरी मधुबन ए मधुबन हुनुहुन्छ ए त्यही त अब कतिपय ठाउँमा लाइनै छैन अब यतातिर त छ विराटनगरतिर त हजुर यता चाहिँ एक हप्ता जति भयो लाइन एकदम डिस्टर्ब भइरहेछ के छ अरु नेटको अरु साथीहरु के छ मैले त्यहाँ क्याम्पसमा नि हजुर नेटको लागि भनेर चाहिँ गर्दै छु हैन त्यो फ्यासिलिटी चाहिँ अब पाइँदो रहेछ नि त सबैमा हजुर एनटीसी ले पनि प्याकेजहरु दिएर छ हजुर अनि हो त्यसको लागि सिफारिस गर्नुपर्छ अरे त्यो एनटीसी को लागि भनेर भनेको छु अब तुरुन्तै गर्दिनु भनेको छु थुप्रै साथीहरु त अब अहिले उसमा हुनुहुन्न त्यो इन्टरनेटकै समस्याले गर्दाखेरि होला एकजना साथी त्यहाँ सुनसरीकै साथी होला यता यो बर्जुतिरको साथी भन्दै हुन्थ्यो हजुर इन्टरनेटै छैन यतातिर त भन्दै हुन्थ्यो अब त्यस्तो छ नि त साथीहरु थुप्रै बर्जु त एकदमै कमै विकास भएको क्षेत्र निकै अप्ठ्यारो होला नि त रिमोट होला हैन त्यहाँ त्यही त म गाउँमा छु अब आउन पनि सम्भव छैन भनेर उहाँले भन्दै हुन्थ्यो र ठिकै छ अब हामीले गर्न सक्ने जति कोसिस गरौँला अब सम्पर्कमा चाहिँ रहँदै गर्नु होला भनेर भन्दै मैले हैन हामीले गर्ने भनेर त्यति त हो नि हामी त्यही त कसो मिल्छ त्यस्तै गर्दै जानुपर्छ नि तपाईको चाहिँ कुन ठाउँमा भन्नुभयो मधुबन सुनसरी मधुबन त्यहाँ त अब राम्रै ठाउँ हो तपाईँ अहिले लाइनको फ्लक्चुएसनले मात्रै समस्या होला हजुर यो लाइनको कनेक्सन अहिले हावाहुरीले गर्दा कता के प्रब्लम भइरहेछ त्यसले चाहिँ त्यस्तो भयो अनि के छ जबमा पनि हुनुहुन्छ कि तपाईँ छैन सर ए छैन पढाइ मात्र छ शुद्ध विद्यार्थी हजुर ठीक छ अब पढाइ राम्रोसँग सकेर जबमा लाग्नुपर्छ अथवा केही गर्नुपर्छ हैन हजुर बीबीए गरे अनि इकोनोमिक्स जोइन गरे ए बीबीए कहाँबाट बीबीए पूर्वाञ्चल पूर्वाञ्चल युनिभर्सिटीको कहाँ यही विराटनगरै पढ्नुभयो कहाँ हजुर विराटनगरै हो विराटनगरै हो हजुर के छ अरु यो अब इकोनोमिक्सको केही गाह्रो भइरहेछ कुनै धेरै त बीबीए मा पनि पढाइ भएकै छैन जस्तो यो म्याक्रोको पनि हजुर धेरै जसो त माइक्रो त ठिकै हो म्याथमेटिकल पोर्सन चाहिँ अलि गाह्रो भयो अलि गाह्रो छ हैन अलि धेरै म्याथमेटिकल टर्मिनोलोजीहरु छन् त के छन् अब त्यो त्यसले गर्दा अलि गाह्रो माइक्रो त धेरै छ तपाईहरुले ब्याचलर्समा पनि पढेकै हो बीबीए पनि पढेकै हो हजुर म्याथमेटिकल पोर्सन चाहिँ अलि गाह्रो हुन्छ अरु त ठिकै छ बेस नलेज छ त्यतापटिको माइक्रो हो आफैले पनि खोजेर पढ्न सकिन्छ यहाँ त धेरै जसो अब नेटहरुमा पाइन्छ हैन यसो म्याथमेटिकलहरु खोजेर त्यही पढ्न पाइन्छ हजुर सर त्यो नोट जस्तो तपाई अस्ति क्लासमा आउनु भएको थियो कि थिएन अस्ति क्लासहरु हुँदाखेरिमा डिग्री क्याम्पसमा हजुर आथे सर त्यो मैले एउटा नोट पनि ल्याएको छु मैले लिनु भएको छ है त्यही त हो त्यसमा त सानोतिनो टाइपिङ मिस्टेक कता कति छ त्यो भए पनि अब त्यो त्यसलाई तपाईले सजिलै बुझिहाल्नुहुन्छ
अनि हजुरले बुक पब्लिस गर्ने भन्नुहुन्थ्यो हो त्यही त त्यो भने हो हैन त्यो झापाको साथी र मैले चाहिँ भने हो यो सबै तयारी सबै बुककै लागि भनेर हो नि त जुन अहिले म पढाइरहेको छु यो सबै बुककै फर्मेटमै तयार गरेको छ क्या हामीले नि भनेको त्यहाँ अलिकति अब उहाँ पनि व्यस्त हुनुभयो म पनि व्यस्त भयो फेरि यो लकडाउन भयो के भयो हैन त्यहाँ एउटा पब्लिसरसँग कुराकानी गरिरहेको छु भन्नुहुन्थ्यो उहाँले पनि पोरै गर्ने भनेको अरू काममा व्यस्त भएर हो वास्तवमा नभए त ठ्याक्कै बुककै फर्मेटमा छ नि त पढ्नलाई मास्टर्सको स्टुडेन्टलाई एकदम सजिलो हुने खालकै छ जान चाहिँ हैन एकदम न यो वर्ड्सहरु पनि राम्रो छ नभए प्राय बाहिर किताबहरु पढ्दाखेरि वर्ड्सहरु नै बुझ्नै गाह्रो हुन्छ हैन अब यो चाहिँ सिम्पल छ क्या एकदमै सजिलैसँग बुझ्न सक्ने खालको हैन त्यहाँ चाहिँ अब धेरै अनावश्यक अब एकदम जार्गन्सहरु युज गरे हुन्छ के हुन्छ अनि हामीले चाहिँ ठ्याक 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 चाहिँ सजिलो होस् विद्यार्थीलाई भन्नलाई नै गरे हो अब एमए को मात्रै नभएर अरू ब्याचलर्सको अरू बिबिए अरू सबैलाई काम लागोस् उतातिर एमबिएतिर पनि भनेर नै गरे हो तर यो हामीले नि विभिन्न कारणले गर्दाखेरि चाहिँ गर्न पाइरहेको अब ठिकै छ अब हैन अप्ठ्यारै छ नि त अवस्था अहिले त अप्ठ्यारो छ नि लगभग अब यो कोरोनाले गर्दा त्यस्तो कलेज खुल्नेहरु केही कुरा छैन है सर कलेज त के खुल्ला र अब झन् अब कलेजमा त झन् भिडभाड हुन्छ के हुन्छ हैन अनि अब केसहरु बढी छ इन्डियामा पनि बढिया छ नेपालमा पनि बढिया छ अब के गर्ने अब यो शिक्षा त बडा एकदमै डाउनडोलै जस्तो हुने हो नि सर प्रब्लमै भयो अब सरकारले पनि त ल क्लास सुरु गर भन्दियो इक्विपमेन्टहरु टेक्नोलोजीहरु पुर्याइदिएको छैन कतिलाई अप्ठ्यारो छ सबैलाई सम्भवै हुँदैन क्लास लिन पनि कहाँ सम्भव अनलाइन भने त उयो अब अहिले गर्दै गरौँ भनेर जति उपलब्ध हुनुहुन्छ त्यतिलाई भए पनि गरौँ न त चुपचाप लगाएर बस्नु भन्दा भन्ने कुरालाई गरे न हो यो अब हाम्रै इकोनोमिक्समा भनौँ न अब 60-62 जनाको एडमिसन छ जम्मा जम्मी तपाईहरु पुरा आउँदाखेरि नि 18-19 जना जति भइरहनु भएको छ अहिलेसम्म भनिसक्दा 40 जना भन्दा बढी त अहिले पनि चाहिँ बाहिर छन् हैन अनि सम्भवै हुँदैन त्यो हजुरले त युट्युबमा हाल्दिनुहुन्छ र पछि हेर्दा पनि कुनै बेलामा म त्यही त अरूलाई चाहियो भन्दाखेरि चाहिँ त्यहाँ छ है भन्दाखेरि हुन्छ मैले सबै सकेसम्म म्याटेरियल्स पनि अब क्लास पनि युट्युबमा हाल्दिएर गर्दै गरिरहेको छु सकेसम्म हैन केही अप्ठ्यारो नहोस् भनेर नै हो एक त अब यो इकोनोमिक्स ब्याकग्राउन्ड तपाईहरु जस्तोलाई त त्यति धेरै गाह्रो छैन तै भए पनि अब यो म्याटेरियल्स हो भने सजिलो पनि हुन्छ हजुर सर साथीहरु आइपुग्नु भयो 3 जना आउँदै हुनुहुँदो रहेछ ल जोडिदै हुनुहुँदो रहेछ 3 जनाहरु आउनुभयो 3 जना साथीहरु आज राजेन्द्र सरकै क्लास थियो हैन उहाँले डेभलपमेन्टको भनौं न उहाँलाई सोधेको थिएँ मैले अघि अनि सर लिनुहुन्छ भने लिदिनु नि त आज म त्यस पछाडी भोलिदेखि लिउँला भन्नुभयो उहाँले आज सरले नभ्याउने भन्नु सायद होला त्यस्तै केही होला अथवा के हो अनि बिहान माइक्रो भएछ अहिले म्याथ्स भयो अनि माइक्रो तीन चार जना आउनुभयो कस्तो के हुँदैछ कुनै क्लासहरु अरूको के कस्तो छ साथीहरुको कुराकानी के अरे माइक्रो सरले पनि पीडीएफ मा पीडीएफ बनाएर हाल्दिरहनु भएको छ क्यारा नि हजुर पीडीएफ दिनुहुन्छ अनि हामी पनि पढ्छौं अनि सरले पनि पढाउनुहुन्छ सजिलो भएको छ माइक्रो पनि ठीक छ अब म्याथको चाहिँ अब सब्जेक्टै अलिकति गाह्रो छ क्या अब त्यसले गर्दाखेरि त्यो फेरि के छ भने डाइरेक्ट त्यही अगाडि बसेर कुराकानी गरेर गर्दाखेरि सजिलो हुन्थ्यो हैन हजुर सर प्र्याक्टिकल अलिकति निकै नै गाह्रो हुन्छ नि ब्याकग्राउन्ड नै अप्ठ्यारो छ म्याथको बेस नलेजै छैन त्यति साह्रो अनि अनलाइन गर्दाखेरि गाह्रो पनि भइरहेछ अब 7 जना अरु उपलब्ध हुनुभयो ल साथीहरु सबैजना अरु साथीहरुलाई एकदम गुड मर्निङ है सबैलाई गुड मर्निङ सर गुड मर्निङ ल दिलबहादुर जी आउनुभयो ल ठीक छ के गरौँ अब म्याथको सकियो होला हैन अब यसो यो पनि सुरु गर्दै गरौँ के गरौँ त 8 जना तपाईहरु उपलब्ध हुनु म सहित 9 जना भइयो म्याथको क्लासमा कति जना हुनुहुन्थ्यो है म्याथमा म्याथ माइक्रोमा म्याथमा त 15 छन् सर हजुर 20 जना 20 जना हुनुहुन्थ्यो है त्यही त ल ठीक छ साथीहरु आउँदै हुन्छ दिलबहादुर जी 10 जना अब के गरौँ अलि सुरु गर्दै गरौँ साथीहरु जोइन गर्दै गर्नुहुन्छ नि त
हैन 8 बजेर 10 मिनेट पनि भयो यो अब त्यही सेकेन्ड युनिटमै छौँ हामी अस्तिदेखि त्यो नेसनल इन्कमको क्याल्कुलेसन कसरी हुन्छ मैले एउटा टेबल त्यहाँ देखाएको थिएँ त्यो टेबल पनि त्यहाँ तपाईहरु देख्दै हुनुहुन्छ क्यारे स्क्रिन देखिदैछ हो स्क्रिन देखिदैछ हजुर सर छ हैन अब खास गरेर अब तीनवटा एप्रोचका कुराहरु हुन् नेसनल इन्कम अकाउन्ट गर्ने तपाईहरुलाई पछि चाहिँ म त्यो खास गरेर सीबीएस ले सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले हामीलाई 2 वर्ष जति अगाडि यस सम्बन्धी एउटा ट्रेनिङ जस्तै भनौं न उहाँले एउटा वर्कसप जस्तो चलाउनु भएको थियो नेपालमा चाहिँ कसरी क्याल्कुलेसन हुन्छ भनेर त्यो म्याटेरियल्स पनि मसँग छ होला त्यो भयो भने त्यो पनि म तपाईहरुलाई शेयर गर्दिउँला अब यो चाहिँ अहिले हामी थ्योरिटिकल कुराहरु पढिरहेका छौं म्याक्रो इकोनोमिक्समा भएका बुकहरु जस्तो यो अस्ति टेबल जुन हेर्यो हामीले यो पनि एन्ड्रयू एवेल एन्ड बर्नान्ड भन्ने यिनीहरुको चाहिँ जुन बुकको एउटा एक्जाम्पल हो त्यो इन्कम मेथडबाट कसरी क्याल्कुलेट हुन्छ भनेर त्यहाँ चाहिँ आइटमहरु छन् जस्तो त्यहाँ सर त्यो अहिले पठाइदिनु है त त्यो सीबीएस को चाहिँ सीबीएस को ल हुन्छ त्यो म खोज्छु कि कहिले त्यो मेरो मेलमा होला त्यो कहाँनिर परेको छ 3-4वटा 2 दिन कि 3 दिन नै हामीले ल्याएको थियो क्लास त्यो भयो भनेदेखि तपाईहरुलाई त्यसो प्र्याक्टिकल नलेज पनि हुन्छ नि त प्र्याक्टिकली कसरी क्याल्कुलेट हुन्छ भइरहेछ नेपालमा भन्ने कुराहरु अब टेन्टेटिभ आइडिया त यही नै हो हैन मैले भने एउटा चाहिँ खास गरेर प्रोडक्ट मेथड युज हुन्छ नेपालमा अरु मेथडहरु चाहिँ त्यति धेरै खाली एउटा उसको लागि मात्रै गर्ने हो युज हुने भनेको चाहिँ प्रोडक्ट मेथड नै हो नेपालमा मात्रै हैन इन्डियामा पनि त्यही गर्दा रहेछन् खास गरेर अन्डर डेभलप्ड कन्ट्रीमा चाहिँ यो इन्कम मेथड र एक्सपेन्डिचर मेथड अलि गाह्रो छ के प्रोपर इन्कमको त्यसको डेटा चाहियो एक्सपेन्डिचरको डेटा चाहियो हैन त्यो गर्दाखेरि चाहिँ अब मैले अस्ति हामीले त्यहाँसम्म गरेका छौं के तपाईहरुलाई समस्या छ भने फेरि गरौँला अब अगाडि पनि बढ्दै जाउँ यसो छलफल पनि गर्दै जाउँ न अब यो जाने बुझेकै कुराहरु छन् धेरै यो रेकर्ड रिक्वेस्ट एक्सेप्ट गर्दिनु न रेकर्ड चाहिँ एकछिनै म यहाँ रेकर्ड चाहिँ यहाँ हेर्छु है त रेकर्ड मोर भनेर हैन कसको अहिले कसले बोल्नुभयो तपाईले प्रज्वल खतिवडा प्रज्वलजी प्रज्वलजी ल ठीक छ प्रज्वलजीलाई एलाउ रेकर्ड हैन ल ठीक छ अरु कसैलाई छ भने भन्नु होला अथवा तपाईले नि सुगा दिँदाखेरि पनि भयो यहाँ मसँग मेरो यहाँ लिस्टमा देखिरहेको छु अक्षु कार्की शैलेन्द्र उप्रेती भरत साइन विजन कार्की ल ठीक छ साथीहरु हुनुहुन्छ हैन कसैलाई त्यो आवश्यक पर्यो भनेदेखि चाहिँ म गर्दिउँला है त ओके हामी अस्ति त्यो इन्कम मेथडको कुराहरु जुन टेबल तपाईहरु त्यहाँ देख्दै हुनुहुन्छ त्यो चाहिँ इन्कम मेथडको हो यसलाई अरु थप जुम गर्नुपर्छ कि देखिन्छ यतिको अलि बढी जुम गर्नुपर्छ भन्दै यहाँ अलि थप गरिदिरहेको छु है मैले यो अगाडि चाहिँ जुन माथि टेबल देख्नुहुन्छ यो चाहिँ अस्ति पनि हामीले अलिकति डिस्कसन गर्यौं इन्कम मेथडको कुरा हो त्यो चाहिँ अर्को एप्रोच चाहिँ यो भ्यालु एडेड एप्रोच टु नेशनल इन्कममा भनेको छ त्यसलाई चाहिँ जनरली हामीले बुझ्दाखेरि चाहिँ त्यो प्रोडक्ट मेथड नै भन्ने हो प्रोडक्टमा चाहिँ बेसिकली फाइनल प्रोडक्ट मेथड र भ्यालु एडेड मेथड भनेर भन्छौं फाइनल प्रोडक्ट मेथड भन्ने बित्तिकै चाहिँ फाइनली प्रोड्युस्ड जुन गुड्स एन्ड सर्भिसेस हो त्यसको भ्यालुलाई क्याल्कुलेट गर्ने हो भ्यालु एडेड मेथडमा चाहिँ अब त्यो भ्यालु अफ र मटेरियल्स भन्छ इन्टरमिडिएट गुड्सलाई चाहिँ त्यसमा सबट्र्याक्सन गर्छौं भ्यालु एडेड फर्स्ट द एडिसन अफ भ्यालु टु द र मटेरियल भन्छ जति भ्यालु एड हुँदै जान्छ एडेड भ्यालुहरुलाई मात्रै जोड्ने हो फाइनल प्रोडक्टमा चाहिँ त्यसलाई सबट्र्याक्सन गरेर फाइनली प्रोड्युस जे छ त्यसलाई मात्रै गर्ने हो त्यसमा चाहिँ एडेड भ्यालुहरुलाई गर्दै जाने हो अनि यहाँ चाहिँ इट इज द कन्ट्रिब्युसन अफ एन एन्टरप्राइज टु द करेन्ट फ्लो अफ गुड्स एन्ड सर्भिसेस भन्छ इट इज क्याल्कुलेट यहाँ फर्मुला पनि दिएको छ भ्यालु एडेड भनेको के हो भनेर भ्यालु अफ आउटपुट माइनस इन्टरमिडिएट कन्जम्सन भनेर भन्छ भनेको चाहिँ अघिल्लो स्टेपलाई चाहिँ सबट्र्याक्सन गर्दै हामी जान्छौँ अब यसलाई विभिन्न नामहरु छन् यो भ्यालु एडेड मेथड भनेको छ भन्ने अघि नै मैले भने प्रोडक्ट मेथड भनिन्छ इन्भेन्टरी मेथड पनि भन्ने नेट आउटपुट मेथड भन्ने इन्डस्ट्रियल ओरिजिन मेथड भन्ने कमोडिटी सर्भिस मेथड भन्ने विभिन्न नामहरु पनि छन् चाहिँ अब हामीले सरसरी बुझिराखेको चाहिँ त्यही प्रोडक्ट मेथड हो अथवा चाहिँ भ्यालु एडेड चाहिँ या प्रोडक्ट भन्दाखेरि चाहिँ त्यसरी बुझ्नु पर्यो यो फाइनल प्रोडक्ट मेथड अथवा चाहिँ भ्यालु एडेड मेथड भनेर बुझ्नु पर्यो दुईटै जे भए पनि त्यो चाहिँ प्रोडक्ट मेथड नै हो अब यो बुझ्नुहुन्छ त्यसमा चाहिँ कति भ्यालु एड हुँदै जान्छ भन्ने खालको कुराहरु हो एउटा प्रोडक्सनको एउटा स्टेजबाट अर्को स्टेजमा कति हुँदै जान्छ भन्ने त्यसको क्याल्कुलेसन गर्नको लागि चाहिँ अघिल्लो प्रोडक्टलाई चाहिँ अघिल्लो भ्यालु जुन इन्टरमिडिएट प्रोडक्ट छ त्यसको भ्यालुलाई चाहिँ सबट्र्याक्सन गर्छौं
अब यहाँ चाहिँ एउटा दिएको रहेछ यहाँ सेल्स प्लस चेन्ज इन स्टक्स भनेर चाहिँ इफ सम गुड्स रिमेन अनसोल्ड एट द एन्ड अफ इयर भनेको छ बट इफ इन्टायर आउटपुट इज सोल्ड इन इयर द भ्यालु अफ आउटपुट इक्वल्स सेल्स अफ आउटपुट भनेको छ त्यो अब त्यो जनरल कुरा हो त्यसभित्रको सानो कुरा हो भ्यालु एडेडको एउटा दिएको छ 700 माइनस 500 भनेको छ त्यो चाहिँ इन्टरमिडिएट प्रोडक्ट्सको भ्यालु भन्ने कुरा हो यहाँ त्यो एउटा एक्जाम्पल तपाईहरुले धेरैचोटि सुनिरहनु भएको छ यो खास गरेर वेट यहाँ दिएको छ अ बेकर प्रोड्युसेस ब्रेड दैट रीच टु कन्ज्युमर्स एज फाइनल गुड्स भाया शपकीपर till it reaches to final consumers it passes through different stages like farmer produces wheat and sells it to miller who produces flour भनेको छ भनिसकेपछि त्यो यहाँ जस्तो यहाँ पछाडी टेबलमा हामी हेर्न सक्छौं यो टेबल तपाईहरुले धेरैचोटि पहिले प्लस 2 ब्याचलरहरुतिर पनि गरिरहनु भएको छ कसरी भ्यालु एड क्याल्कुलेट हुन्छ भनेर चाहिँ भन्न खोजेको यसमा अनि यसमा दिएको छ जस्तो व्हीट फ्लोर ब्रेड अनि चाहिँ फेरि अर्को स्टेजमा जान्छ त्यसमा प्रोड्युसरको फार्मर मिलर बेकर शपकीपर भनेर हरेकका भ्यालुहरु त्यसमा मेन्सन गरेको छ अनि भ्यालु अफ इनपुट जस्तो फार्मरको लागि चाहिँ भ्यालु अफ इनपुट कति हो भन्दा 200 रहेछ त्यो पार्टलाई चाहिँ सबट्र्याक्सन हुन्छ भन्न खोजेको हो त्यो 400 दिएको छ 400 200 200 200 गरेर चाहिँ ग्रस भ्यालु एडेड भनेको चाहिँ 1000 हुने रहेछ भनिसकेपछि ग्रस भ्यालु एडेड चाहिँ एक्ज्याक्टली 1000 मात्रै हो हैन भ्यालु एडेड क्याल्कुलेट गर्ने तरिका त्यो हो हरेक अघिल्लो स्टेजलाई चाहिँ त्यसले सबट्र्याक्सन गर्दै जान्छ जस्तो 800 मिलरले 800 को भ्यालु अफ आउटपुट उसको लागि फ्लावरको अनि चाहिँ भ्यालु अफ व्हीट चाहिँ 600 800 माइनस 600 गर्दा 200 भयो सुरुको चाहिँ त्यो 600 चाहिँ भ्यालु अफ इनपुट 200 थियो भन्ने हिसाबको कुरा मात्रै हो त्यो नभएदेखि चाहिँ त्यसलाई 600 नै त्यहाँ राखेर गर्दाखेरि पनि हुन्छ सुरुको चाहिँ वेटको त्यही नै राख्दिने त्यसरी गर्दै जाँदाखेरि ग्रस भ्यालु एडेड चाहिँ त्यसलाई सम अप गर्दाखेरि चाहिँ त्यहाँ 1000 भनेको छ त्यसलाई यदि 600 नै गर्ने भने 1200 हुन्छ हैन 1200 हुन्छ त्यहाँ फाइनल प्रोडक्ट उतापट्टि चाहिँ 1200 भनेको छ त्यसरी गरे पनि भयो जस फाइनल प्रोडक्ट मेथड र भ्यालु एडेड मेथडले आउने भ्यालु चाहिँ सेम हुन पर्छ भन्न खोजेको मात्रै हो हरेक अर्को स्टेजमा जाँदाखेरि चाहिँ सुरुको भ्यालु अनि चाहिँ त्यसमा अरु भ्यालुहरु चाहिँ एड हुँदै जान्छ यसमा चाहिँ 200 पनि सबट्र्याक्सन भएको छ यो मेथड बुझ्नुहुन्छ किनभने एउटा स्टेजबाट अर्को स्टेजमा जाँदाखेरि कति भ्यालु एड यसको कन्सेप्टै त्यही हो भ्यालु एडेड ट्याक्स भने जुन भ्याट भनेको छ त्यो पनि लगभग यो कन्सेप्ट यही नै हो भ्यालु एड जति हुँदै जान्छ एड भ्यालुमा एडेड भ्यालुमा चाहिँ ट्याक्स लगाउने भन्ने कन्सेप्ट हो त्यो पनि यही कन्सेप्टबाट त्यो नेशनल इन्कममा पनि यो चाहिँ युज हुन्छ त्यो के हो भन्दाखेरि चाहिँ डबल काउन्टिङ या ट्रिपल काउन्टिङ त्यस्तो नहोस् भनेर जस्तो यहाँ भ्यालु अफ आउटपुट भनेर यतापट्टि तपाई थर्ड टेबलमा जुन देख्नुहुन्छ त्यहाँ 3600 जस्तो देखिन्छ 3600 चाहिँ त्यो सबै जोडिदै आएको एक्ज्याक्टली त्यो चाहिँ नेशनल इन्कम होइन नेशनल इन्कम चाहिँ त्यसमा कन्ट्रिब्युट हुने नेशनल इन्कम चाहिँ 1000 मात्रै हो भनेर चाहिँ त्यहाँ त्यो एउटा एक्जाम्पल छ यो तपाईहरुले पहिले पनि अलिअलि सुन्दै बुझ्दै आउनु भएको कुरा नै हो त्यस्ता धेरै एक्जाम्पलहरु पनि गर्न सक्छौं हामी जस्तो एउटा व्हीट फ्लोरको एउटा एक्जाम्पल हो अरु सुगर केन एन्ड सुगरको एक्जाम्पल हुन सक्छ त्यस्ता कटन एन्ड टेक्सटाइलको एक्जाम्पल हुन सक्छ त्यस्ता धेरै एक्जाम्पलहरु चाहिँ छन् हामीसँग we obtain gross value added भनेको छ 1000 this is the simple process of calculating value added from wheat farm to bread भनेको छ by the similar process the value added of all sectors of the economy can be computed भनेको छ खास गरेर यो मेथड युज गर्नुपर्ने कारण चाहिँ डबल काउन्ट किन प्र्याक्टिकली चाहिँ मैले अगाडि पनि भने किनभने प्रोडक्ट मेथडै हामी युज गर्छौं प्रोडक्ट मेथड युज गर्दाखेरि चाहिँ समस्या के हो भने डबल काउन्टिङको समस्या हुन्छ ट्रिपल काउन्टिङको समस्या हुन सक्छ त्यसले एक्ज्याक्ट कन्ट्रिब्युसन त पर्टिकुलर प्रोडक्टबाट कति हो नेशनल इन्कममा यो वर्षको भन्ने कुराको लागि चाहिँ हामीले यो मेथड अप्लाई गर्ने हो त्यसको के स्टेप भनेर दिएको छ त्यसमा आइडेन्टिफाई एन्ड क्लासिफाई द प्रोडक्सन युनिट्स भनेको छ त्यसलाई पहिले आइडेन्टिफाई गर्ने प्राइमरी सेकेन्डरी टर्सरी सेक्टर्सहरु गर्दै जाने भन्छ त्यसपछि चाहिँ estimate gross domestic product at market price भनेको छ अब सबै गर्दाखेरि चाहिँ यहाँ सम अप गर्दाखेरि चाहिँ ग्रस भ्यालु एडेड मार्केट प्राइस सबै गर्दाखेरि चाहिँ किनभने अहिले त एउटा पर्टिकुलर गुड्सको कुरा गर्यौं हामीले अथवा पर्टिकुलर सर्भिसको कुरा गर्यौं
त्यसैलाई सम अप गर्दाखेरि आउने चाहिँ जीडीपी एमपी हो भनेर भन्न खोजे हो। यो जस्ट जीडीपी एमपी निकाल्ने एउटा टेक्निक हो, एउटा मेथड हो, त्यो चाहिँ भ्यालु एडेड मेथड भनेर भन्न खोजे हो। त्यसलाई सम अप गर्दाखेरि चाहिँ वी क्यान फाइन्ड जीडीपी एमपी। अनि चाहिँ अब क्याल्कुलेट डोमेस्टिक इन्कम भन्छ, त्यो चाहिँ फ्याक्टर कस्टको रूपमा यदि हामीले क्याल्कुलेट गऱ्यौँ भनेदेखि चाहिँ फ्याक्टर कस्टको रूपमा क्याल्कुलेट गर्नको लागि चाहिँ इन्डाइरेक्ट ट्याक्स सबट्र्याक्ट गर्ने, नेट भ्यालुको रूपमा जानको लागि चाहिँ डेप्रिसिएसन घटाउने, त्यो चाहिँ जनरल मेथडहरू हो हैन। जस्तो एनडीपी एट फ्याक्टर कस्ट निकाल्नु पर्यो भनेदेखि चाहिँ जीडीपी एमपीबाट डेप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्स दुइटै घटाउने। डेप्रिसिएसन घटाउँदा नेटमा आइहाल्यो, इन्डाइरेक्ट ट्याक्स घटाउँदाखेरि चाहिँ त्यो चाहिँ फ्याक्टर कस्टमा भयो भनेपछि त्यो भयो। त्यस पछाडि चाहिँ नेट फ्याक्टर इन्कम फ्रम एब्रोड टु अराउन्ड टु नेसनल इन्कम भनेको छ। अब यदि चाहिँ हामी जीएनपी या एनएनपी टाइपमा यदि जानु पर्यो भनेदेखि चाहिँ जस्तो एनएनपीएफसीबाट माथि एनएनपीएफसी एनडीपी अथवा एनडीपीएफसी छ माथि, त्यसबाट एनएनपीएफसीमा जानु पर्यो भने नेट नेसनल प्रोडक्ट एट फ्याक्टर कस्टमा जानु पर्यो भनेदेखि चाहिँ त्यो एनएफआईए भन्छ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। त्यो अगाडिदेखि नै हामीले भन्दै आएका छौँ। त्यो केबाट एउटाबाट अर्कोमा कसरी जाने भन्नको लागि मात्रै हो यो। किनभनेदेखि चाहिँ अब नेसनल इन्कम एट फ्याक्टर कस्ट यो चाहिँ एनएनपी एट फ्याक्टर कस्ट, एनएनपी र त्यो एनडीपी भन्ने दुईटा कुराहरू छन्। एनडीपीबाट एनएनपीमा जानु पर्यो भनेदेखि चाहिँ एनएफआईए त्यसमा एड गर्नु पर्यो। अब यहाँ प्रिकसन्स अफ भ्यालु एडेड भने छ, यसका केही प्रिकसन्सहरू दिएको छ यहाँ चाहिँ के छन् भन्ने खालको कुराहरू, नभएदेखि यहाँ डबल काउन्टिङ हुनसक्छ के हुन्छ भन्ने खालको कुराहरू। सर्भिसेस फर सेल्फ कन्जम्सन इज नट इन्क्लुडेड भनेको छ। सेल्फ कन्जम्सनमा भएका कुराहरू चाहिँ इन्क्लुड हुँदैनन्। डोमेस्टिक सर्भिसेस लाइक सर्भिसेस अफ हाउस वाइफ, किचन गार्डनिङ आर नट इन्क्लुडेड इन नेसनल इन्कम सिन्स इट इज डिफिकल्ट टु मेजर देयर मार्केट भ्यालु। जुनलाई मार्केट भ्यालुमा एक्सप्रेसन गर्न सकिँदैन भनेदेखि चाहिँ those items should be excluded भन्न खोजेको। अर्को चाहिँ यहाँ सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन जुन छ हो त्यसलाई पनि चाहिँ एक्सक्लुड गर्छौँ हैन। सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन भनेको यो वर्ष प्रोडक्सन भएको होइन त्यसमा चाहिँ। सो दिज आइटम्स शुड बी एक्सक्लुडेड भन्न खोजेको। ओके, इन्टरमिडिएट गुड्स आर नट टु बी इन्क्लुडेड भन्छ। इन्टरमिडिएट गुड्सलाई त हामी सुरुमै सबट्र्याक्सन गरिहाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ production of goods for self-consumption will be included in the national income as they contribute to the current output. Their value to be estimated or imputed as they are not sold in the market. Will be your production of goods for self-consumption. The self-consumption will be included when they mention theoretically include garni ho, tara practically it is difficult. यहाँ चाहिँ के आवाज आइरहेछ, के गरौँ यो गरौँ, म्युट अल गर्ने त मैले यसमा। यस त्यस्तै के रे imputed value of owner occupied houses should be included. People who live in their own houses do not pay any rent, but they enjoy housing services similar to those people who stay in rented house. Therefore, value of such housing services is estimated according to market rate of. यो चाहिँ अब imputed भनेको चाहिँ सेम आफ्नै सेल्फ अकुपाइड बिल्डिङ्सहरुको पनि चाहिँ त्यसमा इन्क्लुड हुन्छ। त्यो चाहिँ मार्केट भ्यालु कति बराबरको भन्ने खालको कुराहरु त्यसमा छ। त्यस्तै चेन्ज इन स्टक अफ गुड्स इन्भेन्टरीलाई विल बी इन्क्लुडेड भनेको छ। यो चाहिँ केही स्टेप्सहरु त्यो हेर्नु होला। अब यसका केही लिमिटेसनहरु हामीलाई चाहिँ त्यो जनरली तपाईहरुले नेशनल इन्कमको डिफिकल्टीजका कुराहरु पहिले पनि अलिअलि पढिरहनु भएको छ। जीडीपी नि सबै चीजहरु हो अथवा होइन, नेशनल इन्कम अकाउन्टिङले एउटा देशको एक्ज्याक्टली ओभरअल भनौं परफर्मेन्सलाई त्यसले एक्सप्लेन गर्छ कि गर्दैन भन्ने कुराहरु आउँछ। जनरली के हो भन्दाखेरि यो जीडीपी जीएनपी अथवा नेशनल इन्कम आफैमा पनि एउटा कुनै पनि देशको परफर्मेन्सलाई के छ भनौं न कम्पेयर गर्ने अथवा पर क्यापिटा इन्कम क्याल्कुलेट गर्ने भनेको चाहिँ यिनै आइटम्सहरु नै हुन्। जीडीपी जीएनपीहरु अथवा नेशनल इन्कमको ओभरअल फिगर हो। तर यो मात्रै पनि सबै चीजहरु होइन हैन। यो त अलि ट्रेडिसनल कन्सेप्ट भयो। अहिले त नयाँ नयाँ कन्सेप्टहरु आइसकेका छन्।
यसरी चाहिँ पर्फर्मेन्स हेर्न सकिँदैन सोसाइटीलाई यो एग्रिगेटमा हेरेर एग्रिगेट टोटल जुन प्रोडक्सनको भ्यालु हेरेर मात्रै चाहिँ त्यहाँको के छ ओभरअल त्यहाँ माइक्रो लेभलका कुराहरू अथवा त्यहाँको वेलफेयरका कुराहरू ती चिजहरूलाई चाहिँ यसले एक्सप्लेन गर्दैन प्रोपरली एक्सप्लेन गर्दैन भनिन्छ यहाँ त्यसले गर्दा त्यसका केही लिमिटेसन्सहरूका कुराहरू गरेका छ जस्तो जीडीपी एलोन इज नट वेलफेयर मेजर भन्छ वेलफेयर भइहाल्यो भनेर चाहिँ भन्न सकिँदैन प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस त हो यसले इट इज नट द डाइरेक्ट इन्डिकेटर अफ म्याटेरियल वेलफेयर अफ द पिपल अनि देयर इज स्ट्रङ ट्रेड अफ बिट्विन वर्क एन्ड लेजर बट एज वर्किङ आवर डिक्रिजेस अर लेजर इन्क्रिजेस द भ्यालु अफ जीडीपी डिक्रिजेस however work without leisure does not bring welfare to the workers. This issue of leisure is not analyzed by the national income accounting concept भन्छ वेलफेयर कन्सेप्ट यो जुन अथवा लेजरका कुराहरू भए अथवा मान्छेले के गर्दा बेटरमेन्टका फिल गर्छन् सब्जेक्टिभ कुराहरू चाहिँ यसभित्र इन्क्लुड हुँदैनन् मान्छेले कतिखेर बेटरमेन्टको फिल गर्छ भन्ने खालको कुराहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ नेसनल इन्कम एउटा ट्रु फिगर होइन कुनै पनि देशको एउटा वेलफेयरको लागि अथवा त्यहाँको जनताले वास्तवमा अहिले त कन्सेप्ट पनि के आएको छ भन्दाखेरि चाहिँ जीडीपी होइन कि जीडीएचसी हेर्नुपर्छ भन्ने कुराहरू आएको छ क्या ग्रस डोमेस्टिक ह्याप्पिनेस भनेको पिपल कति ह्याप्पी छन् भन्ने कुरा चाहिँ जीडीपीले मात्रै देखाउँदैन कहिलेकाहीँ चाहिँ जीडीपीको भ्यालु चाहिँ बढिरहेको हुन्छ तर जनताहरू चाहिँ एकदमै त्यस्तो खास त्यसको त्यति भनौँ न त्यसलाई चाहिँ राम्रोसँग उनीहरूले लिइराखेका पनि हुँदैनन् वेलफेयर पोइन्ट अफ भ्यू हेर्ने हो भनेदेखि चाहिँ यो जीडीपी कन्सेप्ट त्यति अप्लाई हुन सक्दैन भन्न खोजेको अथवा यहाँले मेन्सन गरेको छ दिस इस्यु अफ लेजर इज नट एनालाइज्ड बाई द नेसनल इन्कम अकाउन्टिङ कन्सेप्ट भन्छ मान्छेले चाहिँ अब अहिले कन्सेप्ट के पनि आएको छ भन्दाखेरि चाहिँ लेजर मान्छेले कति पाइरहेको छ भन्ने कुरा हो त्यसले चाहिँ उनीहरूको एउटा वेलफेयरलाई पनि एक्सप्लेन गर्छ सो द्याट पोइन्ट इज नट इन्क्लुडेड नट एक्सप्लेन बाई द कन्सेप्ट अफ नेसनल इन्कम अर्को यहाँ कस्ट अफ पोल्युसन इग्नोर्ड भने छ जनरली हामी प्रोडक्सनकै कुराहरू मात्रै भनिरहेको हुन्छौँ कति प्रोडक्सन भयो कति के कुराहरू गरिरहेको हुन्छौँ तर त्यसले चाहिँ पोल्युसन कति गरिरहेछ सोसाइटीमा भन्ने खालको कुराहरू चाहिँ त्यसले एक्सप्लेन गर्दैन ठिक छैन अगर द नेसनल इन्कम अकाउन्टिङ डज नट कन्सिडर द कस्ट अफ पोल्युसन एन्ड इन्भाइरोन्मेन्टल इफेक्ट कज बाई इन्डस्ट्रिज भनेको छ भनेको चाहिँ इन्डस्ट्रीहरूले चाहिँ जुन एउटा इन्भाइरोन्मेन्टल पोल्युसन गरिरहेको हुन्छन् हो त्यो कुरा चाहिँ कहीँ पनि एक्सप्लेन हुँदैन भन्न खोजेको त्यस्तै चाहिँ अर्को छ चाहिँ क्वालिटी अफ प्रोडक्ट नेग्लेक्टेड भनेको छ क्वालिटी अफ प्रोडक्ट नेग्लेक्टेड भनेको चाहिँ बेसिकली वी क्यालकुलेट ओन्ली क्वान्टिटीका कुराहरूलाई मात्रै हामीले गरिरहेको हुन्छौँ तर क्वालिटी के हो वाट इज द क्वालिटी अफ दोज गुड्स एन्ड सर्भिसेस त्यस कुरालाई यसले हेर्दैन त्यो भन्छ त्यस्तै चाहिँ अर्को डिस्ट्रिब्युसन अफ इन्कमका कुराहरू पनि मैले एक्सक्लुड गर्छ भन्न खोजेको भनेको चाहिँ जस्तो डिस्ट्रिब्युसनको पार्ट भनेपछि इक्विटीका कुराहरू पनि आउँछन् यहाँ इक्वाली डिस्ट्रिब्युटेड इन द सोसाइटी सोसल कने रिच र पुवरको बिचमा चाहिँ ठुलो ग्याप पनि हुनसक्छ नेसनल इन्कम चाहिँ बढिरहेछ तर रिच र पुवरको बिचको जुन ग्याप हो त्यो चाहिँ बढिरहेको पनि हुनसक्छ सोसल इक्विटी इज ornament of democratic society भन्छ however the national income accounting does not include the equitable distribution of त्यो कुरा भन्न कहिलेकाहीँ के हुन्छ भन्दा रिच र पुवरको ग्याप चाहिँ बढिरहेको नि इनइक्वालिटी बढिरहेको हुन्छ खास गरेर अहिले वर्ल्डमा चाहिँ के छ भने पछिल्लो समयमा भनौँ न अब अहिले यो कोभिडको कुरा छोडिदियो त्योभन्दा अगाडिकै कुराहरू संसार आजभन्दा 100 वर्ष 50 वर्ष अथवा भनौँ न 80 90 100 वर्ष अगाडिको जुन परिस्थिति भन्दा अहिले त संसार धेरै अगाडि बढिसकेको छ गुड्स एन्ड सर्भिसेसको प्रोडक्सनमा तर अब रिच र पुवरको बिचको जुन ग्याप हो इनइक्वालिटी हो त्यो पनि झन् बढ्दै गएको छ ह्याप्स एन्ड ह्याभ नट्सको बिचको जुन ग्याप हो त्यो झन् बढ्दै गएको छ त्यसले गर्दा त्यो पार्टलाई चाहिँ नेसनल इन्कमले एक्सप्लेन गर्दैन बेसिकली हामी चाहिँ टोटल भ्यालुका कुराहरू मात्रै गरिरहेको हुन्छौँ सो त्यसलाई चाहिँ यसले चाहिँ actually राजेशजीको ओके त्यस्तै यो बुझ्दै हुनुहुन्छ है साथीहरू कसैले केही छ सोध्न भने भन्नुहोस् है म चाहिँ सरसर भनिरहेको छु होइन 14 जना देखेँ मैले साथीहरू हामी चाहिँ नेसनल इन्कमको यसका केही भनौँ लिमिटेसनका कुराहरूमा छौँ के कुरा चाहिँ यसले एक्सप्लेन गर्दैन भन्न खोजेको
यहाँ अर्को डिस्ट्रिब्युसन अफ इन्कमका कुराहरू गर्यौँ। त्यस्तै चाहिँ इम्प्युटेसन अफ भ्याल्युज भनेको छ सम गुड्स आर प्रोड्युस्ड एन्ड कन्ज्युम बट आर नट ब्रट इन द मार्केटमा भनेको छ। त्यो यो खास गरेर अन्डर डेभलप्ड कन्ट्रीकै केसमा हो। धेरै कतिपय चिजहरू चाहिँ एक्ज्याक्टली त्यसको मार्केट भ्यालु हामी क्यालकुलेट गर्न पनि सक्दैनौँ। व्हाट इज द मार्केट भ्यालु हो त्यो भन्ने कुराहरू पनि चाहिँ यसलाई लिमिटेसनका कुराहरूमा लिइन्छ। एक्ज्याक्टली प्रोडक्सन त्योभन्दा बढी पनि भइरहेको हुनसक्छ तर क्यालकुलेसनमा चाहिँ नआएको हुनसक्छ भन्न खोजेको। त्यस्तै नो कन्सिडरेसन रिगार्डिङ सब्सटेन्सियली अफ ग्रोथ भन्छ। नेसनल इन्कम अकाउन्टिङ मियरली स्टेट्स द क्वान्टिटेटिभ फेनोमेना। अघि नै हामीले सुरुदेखि नै त्यही भनिरहेको छौँ, यो क्वान्टिटेटिभ फेनोमेना हो। डिफरेन्ट कन्सेप्ट्स अफ म्याथ, इट डज नट एनालाइज हाउ सस्टेनेबिलिटी इन ग्रोथ is achieved. The sustainable development is the major agenda of present era, but this agenda is not addressed by national income accounting. The sustainable development का कुराहरू, sustainable growth का कुराहरू, environmental issues हरू, हैन, natural resources को exploitation का कुराहरूलाई हामीले कति डिप्लिट गरिरहेका छौँ नेचुरल रिसोर्सेसहरू भन्ने खालको कुराहरू चाहिँ यसले एक्सप्लेन गर्दैन। यो ओभरअल हामीले जति प्रोडक्सन गर्यौँ त्यसको चाहिँ जस्ट एउटा मार्केट भ्यालुको कुरा मात्रै गर्छ त्यो। त्यस्तै चाहिँ यहाँ इन्टरनेसनल कम्पेरिजन्स भनेको छ अर्को। देयर इज कन्ट्रोभर्सी इन द युज अफ फिगर्स एज एन इन्डिकेटर फर इन्टरनेसनल कम्पेरिजन्स अफ नेसन्स इकोनोमिक पर्फर्मेन्स। International comparison differ on the basis of calculation of GDP by purchasing power parity method or current exchange rate method भन्छ। त्यो चाहिँ कम्पेरिजन जुन गर्ने गरिन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि पर्चेसिङ पावर प्यारिटी भन्छ क्या। पर्चेसिङ पावर प्यारिटी भनेपछि मान्छेले जस्तो जीडीपी अथवा हाम्रो पर क्यापिटा इन्कमै कम भए पनि चाहिँ मान्छे चाहिँ त्योभन्दा बेटर पोजिसनमा आउन सक्छ। कुनै देशको $10,000 पर क्यापिटा इन्कम भन्नु र हाम्रो चाहिँ $1,000 इन्कम हुन्छ भन्नु को जीवन स्तर लगभग चाहिँ उस्तै हुन पनि सक्छ। किनभनेदेखि चाहिँ अब हामीले कति किन्न सक्छौँ $1,000ले र उनीहरूले $10,000ले कति सामान किन्न सक्छन् भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो कम्पेरिजन चाहिँ ठ्याक्कै पर क्यापिटा इन्कम अथवा त्यसले मात्रै एक्सप्लेन गर्न सक्दैन हैन। $10,000 भनेको अर्थ चाहिँ हामीले भन्दा उनीहरू 10 गुणा बढी चाहिँ अथवा 100 गुणा 1000 गुणा चाहिँ बढी हामी भन्दा राम्रो छन् भनेर भन्न नसकिने पनि अवस्था हुन सक्छ। तर यसो फिगर हेर्दाखेरि त हामी भन्दा 100 गुणा बढी भने जस्तो हुन सक्छ, तर त्यस्तो नहुन पनि सक्छ। त्यो खालको कम्पेरिजन्स चाहिँ यसले गर्न सक्दैन। त्यस्तै चाहिँ यहाँ कन्सेप्ट अफ ग्रीन जीडीपी भन्छ। अहिले चाहिँ खास गरेर यो ग्रीन इकोनोमीका कुराहरू आछन्, इन्भाइरोन्मेन्टल कन्सिक्वेन्सेसका कुराहरू आछन् हैन। ग्रीन जीडीपी मोनिटाइज द लस अफ बायोडाइभर्सिटी एन्ड अकाउन्ट्स फर कस्ट कज बाई क्लाइमेट चेन्ज। यस्ता कतिपय इस्युजहरू छन् अहिले चाहिँ। तर हामीले जुन एउटा अलिक ट्रेडिसनल हिसाब किताबले जसरी हामी क्यालकुलेट गरिरहेका छौँ नेसनल इन्कमलाई हो, यो चाहिँ यसले चाहिँ के अरे भनौँ न यो इस्युलाई ग्रीन जीडीपीलाई चाहिँ त्यसले एक्सप्लेन गर्दैन। यो गर्नुपर्छ भन्न खोजेको। अहिले चाहिँ त्यस हिसाब किताबले विच मे बी एग्रिगेटेड टु इन्डिसेस सच एज अहिले सस्टेनेबल डेभलपमेन्ट इन्डेक्स भन्ने द ग्रीन ग्रस डोमेस्टिक प्रोडक्ट इज एन इकोनोमिक ग्रोथ इन्डेक्स द्याट क्वालिफाइज एन्ड क्यालकुलेट्स द इन्भाइरोन्मेन्टल कन्सिक्वेन्सेस अफ द्याट ग्रोथ भनेपछि नयाँ नयाँ अहिले कन्सेप्टहरू इस्युजहरू आइसकेका छन्। सस्टेनेबल डेभलपमेन्टका अघि पनि कुराहरू गऱ्यौँ, इन्भाइरोन्मेन्टल डिग्रेडेसनका कुराहरू हो, यस्ता खालका इस्युजहरू आछन्। त्यो पनि इस्युलाई एडजस्ट गर्दै गइयो भनेदेखि चाहिँ त्यो चाहिँ ग्रीन जीडीपीको कुराहरू आउन सक्छ। त्यो भन्दा खोजेको ट्रेडिसनल कन्सेप्टले चाहिँ त्यो कुरा एक्सप्लेन गर्दैन। लाइक अदर अल्टरनेटिभ इन्डिकेटर सच एज सस्टेनेबल डेभलपमेन्ट इन्डेक्स अथवा जेन्युन प्रोग्रेस इन्डिकेटर, यहाँ भनेको छ नयाँ नयाँ इन्डिकेटरहरू आछन्। द ग्रीन जीडीपी क्वान्टिफाइज द कस्ट अफ पोल्युसन, climate change, waste and other factors likely to cause costly damages in the future. It is environmentally adjusted GDP, which takes into account the depletion of natural resources and cost of environmental pollution. यो चाहिँ तपाईहरुले बुझ्दै जानु पर्यो कि हामीले जुन जसरी ट्रेडिसनली बुझिरहेका छौं अब यो मात्रै कम्प्लिट रहेनछ है त। अहिले त झन् यो कोभिडकै बेलामा पनि अब यो इन्भाइरोन्मेन्टल डिग्रेडेसनका कुराहरू आछन्, क्लाइमेट चेन्जका कुराहरू पनि आछन्। हामीले प्रकृतिमाथि अनावश्यक बढी हस्तक्षेप गरेको कारणले गर्दाखेरि पनि यी समस्याहरू आएका हुन् भन्ने खालको कुराहरू आछ। त्यसले गर्दाखेरि चाहिँ यस्ता नयाँ नयाँ कन्सेप्टहरू मैले भने अघि ग्रस डोमेस्टिक ह्याप्पिनेसका कुराहरू अथवा यो ग्रीन जीडीपीका कुराहरू अहिले कन्सेप्टहरू आछन्। तर जुन ट्रेडिसनली जसरी क्यालकुलेट गरिरहेका छौँ हामी हो त्यसले चाहिँ यो कुरा एक्सप्लेन गर्दैन।
The idea is that while the economy might look growing now, the damages caused by the growth will inevitably drag it down. ठिकै छ त्यो त्यही कुरा एक्सप्लेनेसन छ यसमा मैले अरु यसमा भनिने बुझ्नुहुन्छ इन्भाइरोन्मेन्टल इश्यूजलाई पनि चाहिँ जीडीपी मा अब इन्क्लुड गर्नुपर्छ भन्ने खालको कुराहरू छन् तर त्यो अलि डिफिकल्ट कुरा हो कति किनभने त्यो अलि कतिपय सब्जेक्टिभ कुरा पनि हुन्छ कतिपय ठ्याक्कै क्वान्टिफाई गर्न नसकिने कुराहरू पनि हुन सक्ला त्यसले गर्दाखेरि चाहिँ that may be difficult. The preciseness of the green GDP's measurement method is debatable. After all, since the future costs are not actually known, those calculations are based on speculation, well-informed speculation. Just your early issues are what I debate. Pani says ma, sorry, calculate garne banne. China is the only major nation that has used green GDP to measure its economic viability. China Chinese Premier Wen Jiabao announced in 2004 that the green GDP would replace the traditional GDP as a financial productivity measure. Just त्यो कुरा चाइनाले चाहिँ अप्लाई गरेको छ भन्ने खालको कुराहरू गर्न खोजेको हो अब संसारका अब कतिपय देशहरूले गरेका होलान् कतिले नगरेका होलान् त्यो भन्न खोजेको Traditional GDP is computed without considering the environmental depletion and degradation. यो अघि नै हामीले भन्यौं It merely focuses on increases in nominal value of national output. अब यो मैले धेरै एक्सप्लेन गरिन तपाईहरुले बुझ्नुहुन्छ यो इश्यू ग्रीन जीडीपी को इश्यू के हो भनेर भन्न खोजेको यहाँ एउटा सेन्टेन्स छ द ग्रीन जीडीपी stresses on the wise and efficient utilization of available resources भनेको छ The available resources of the economy are not for the sake of present generation only. These resources are equally necessary for the current time as well as future generations. Just you बुझ्नुहुन्छ मैले त्यसमा धेरै गरिराखिन त्यसको अलिकति एक्सप्लेनेसन हो what is meant by green GDP. यहाँ अर्को के पनि these days the green GDP is an influential concept in economic literature. The green GDP tells us about careful utilization of resources not only for the prosperity of present generation but for also for the future generation. यो धेरै चोटी हामीले यो भनिसकेका छौं अब यहाँ कम्प्युटिङ ग्रीन जीडीपी भनेर पनि दिया छ हैन बेसिकली यो चीजलाई पनि एक्सप्लेन गर्ने भन्ने एउटा फर्मुला छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कसले युज गरे कहाँ हो भन्ने खालको कुराको एक्सप्लेनेसन छ यो माथि अलिकति हैन The green GDP can be computed with the help of traditional GDP by performing some fewer other steps. त्यसमा अरु केही चीजहरुलाई एडजस्ट गर्ने कुरा हो हैन त्यसले गर्दा ट्रु भ्यालु आउने हो त्यो चाहिँ ग्रीन जीडीपी को रूपमा It is derived from GDP itself after adjusting the cost of environmental degradation and pollution damage. In other words, green GDP equals GDP less natural resources depletion, less pollution damage भनेर दुईटा चीजहरुलाई चाहिँ त्यसमा सबट्र्याक्सन गर्न पर्छ जीडीपी हामीले क्याल्कुलेट त गरिहाल्छौं तर ग्रीन जीडीपी निकाल्नु पर्यो भनेदेखि चाहिँ फर्स्ट अफ अल वी हैव टु सबट्र्याक्ट द पार्ट अफ डिप्लेसन अफ नेचुरल रिसोर्सेस डी ले डिनोट गरेको छ त्यसलाई अर्को पी भनेको चाहिँ पोल्युसन ड्यामेज कति हो अथवा अल एक्सपेन्डिचर्स रिजल्टिङ फ्रम क्लिनिङ अफ पोल्युसन avoiding further environmental damage and healthcare cost of pollution induced illness भनेको छ यस्ता चीजहरुलाई क्वान्टिफाई गर्न सकियो भनेदेखि चाहिँ कतिको पोल्युसन चाहिँ यसले ड्यामेज पोल्युसन कति बढाएको छ हैन अथवा कस्ट अफ पोल्युसन के हो त्यो भन्ने चीजलाई चाहिँ त्यहाँ इन्क्लुड गर्न सकियो भने त्यो डिफिकल्ट टास्क हाम्रो जस्ता देशहरुले चाहिँ त्यो निकै गाह्रो छ तर कतिपय देशहरुमा त्यसको डेटा होला उनीहरुले चाहिँ त्यसलाई क्याल्कुलेट गर्न सकेका छन् भनेदेखि चाहिँ environmental damagesहरुलाई अथवा नेचुरल रिसोर्सेस डिप्लिसनलाई कति रुपैयाँ बराबरको नेचुरल रिसोर्स डिप्लिट भएको छ कति रुपैयाँ बराबरको चाहिँ त्यो पोल्युसन को कस्ट छ त्यो चीजहरुलाई यदि क्याल्कुलेट गर्न सकियो भनेदेखि चाहिँ we can calculate green GDP otherwise हाम्रो जस्तो अलि ट्रेडिशनल जीडीपी नै क्याल्कुलेट गर्न हामीलाई गाह्रो छ हाम्रो जस्ता देशहरुमा चाहिँ यो ग्रीन जीडीपी अलिकति डिफिकल्ट टास्क तर पनि एउटा वर्ल्ड वाइड रूपमा यो कन्सेप्ट चाहिँ सुरु भएको छ अब हामीलाई ठीक छ यहाँसम्म हामीले टेन्टेटिभ कुराहरु गर्यौं जीडीपी जीएनपी लगायतका ती सारा कन्सेप्टहरु जुन तपाईहरुले जुनसुकै म्याक्रो इकोनोमिक्सका बुकहरुमा पनि प्लस 2 देखि नै ब्याचलर्सका बुकहरुमा पनि अथवा मास्टर्सका धेरै बुकहरुमा अस्ति एकजना साथीले चाहिँ कुन बुक फलो गर्दा हुन्छ होला भनेर लेख्नु भएको रहेछ बुक पर्टिकुलर यही बुक भन्ने नै छैन
अब बेसिकली हामीले जुन सिलेबसमा राखेका छ त्यो बुकहरूलाई पाएसम्म फलो गर्ने हो। पाइएन भने पनि अब अरू नेटहरूबाट अथवा कतिपय बुकहरू सिधै ई बुक डाउनलोड गरेर पनि गर्न सकिन्छ। त्यसबाट पनि चाहिँ हामीले हेर्न सक्छौँ जुनसुकै बुकहरू अथवा नेटबाट अथवा जेबाट पनि सहज हुन्छ त्यो हेर्ने। हामीलाई बेसिकली सिलेबससँग जोडिएका कुराहरू, खालि सिलेबस भने शुद्ध सिलेबस मात्र हेर्ने कुरा पनि भएन। त्यसको अलिकति त्यसको कभरेज चाहिँ अब हामीले यो मास्टर लेभल भएको हुँदाखेरि चाहिँ नयाँ कन्सेप्टहरू के डेभलप भएको छन्, कुन मेथडहरू अप्लाई भएको छन्, अरू देशहरूले कति गरेका छन्, हाम्रो आफ्नै जिडिपीको फिगर के हो, रिसेन्ट डेटा के हो, जिडिपी कसरी बढ्दै गएको छ, अथवा हामी डिफ्रेन्ट कन्सेप्टहरूका कुराहरू छन् कसरी त एडजस्ट भएको छ। तपाईँले चाहिँ इकोनोमिक सर्वेलाई पनि हेर्दै जानु पर्यो। राष्ट्र ब्याङ्कका चाहिँ वेबसाइटहरूमा पनि जाने अथवा सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको सिबिएसको वेबसाइटमा पनि गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हेर्ने तपाईँलाई कहीँ कतै डिफिकल्ट भयो भने हामी त्यसलाई, किनभने यो चाहिँ एउटा के अरे खास गरेर नेसनल इन्कमका कन्सेप्ट क्लियर नभएसम्म म्याक्रो इकोनोमिक्सलाई बुझ्न सकिँदैन, गाह्रो हुन्छ। अरू कन्सेप्टहरू चाहिँ खास गरेर यही जिडिपीबाटै अथवा नेसनल इन्कमबाटै डिराइभ हुन्छन् अरू कन्सेप्टहरू, होइन। अब यहीसँग रिलेसन छ भनौँ न, जस्तो कन्जम्सन फङ्सन भन्ने पढ्छौँ हामी, इन्भेस्टमेन्ट पढ्छौँ या अरू पढ्छौँ भनेदेखि चाहिँ त्यसको पछाडि त्यसको लागि पहिले चाहिँ सबभन्दा पहिले हामीले त्यसले गर्दाखेरि म्याक्रो इकोनोमिक्स इटसेल्फ इट इज इन्कम कन्सेप्ट भन्ने पनि चलन छ, किनभने अथवा नेसनल इन्कम कन्सेप्ट भन्ने चलन छ, किनभने सबै चिजहरू यसैबाट डिराइभ हुन्छन् भन्ने हिसाबले चाहिँ यसलाई अलिक माइन्युटली पनि हेर्ने। अब हामीले त्यो सिलेबसमा त्यो सेक्टर एकाउन्ट्स भन्ने छ, त्यसलाई म अलिकति भनिदिन्छु है त। सेक्टर एकाउन्ट्स भने बुझ्नुहुन्छ। अब सेक्टर हामीले धेरै सेक्टरहरूका कुराहरू गरेका छौँ त्यहाँ, खास गरेर एक्सपेन्डिचर मेथड पढ्दाखेरि चाहिँ त्यहाँ 4 सेक्टर्सका कुराहरू गरेका छौँ। हाउस होल्ड सेक्टर अथवा सर्कुलर फ्लो पढ्दाखेरि पनि भनेका छौँ, हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर, गभर्मेन्ट सेक्टर र चाहिँ रेस्ट अफ द वर्ल्ड सेक्टर। ठिकै छ होइन साथीहरू? म कसैको आज आवाज सुनेको छुइनँ, सुन्दै हुनुहुन्छ भनेर म भनिरहेको छु है त कुरो। ठिक छ? हेलो, ठिक छ सर, ठिक छ। ल ठिक छ है त। त्यो अगाडिका हामीले गन्थन धेरै गरिसक्यौँ होइन। अब सेक्टर एकाउन्ट्स जुन सिलेबसमा छ सिलेबसलाई पनि हामी फलो गर्दै जाने हो। अब यो चाहिँ के हो भन्दाखेरि सेक्टर एकाउन्ट्स भने के चिज हो, अथवा सेक्टर अकाउन्टिङ भनेर पनि भने हुन्छ। सेक्टर अकाउन्ट्स जे भए पनि चाहिँ यो डिफ्रेन्ट सेक्टर्सहरू छन्, 4 सेक्टर्स भनौँ न, खास गरेर हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर, अनि चाहिँ गभर्मेन्ट सेक्टर, के अरे अर्को चाहिँ एक्सटर्नल सेक्टर पनि छ। हरेक सेक्टर्सहरूका चाहिँ रिसिप्ट्स र एक्सपेन्सेस, किनभने त्यो त फ्लो, हाउस होल्ड सेक्टरको उसले के रिसिभ गरिरहेको हुन्छ, उसका एक्सपेन्सेसहरू के हुन् हो, त्यसलाई फेरि छुट्टै अकाउन्ट्सको रूपमा राख्ने गरिन्छ क्या सेक्टर एकाउन्ट। जस्तो हाउस होल्ड सेक्टरको आफ्नो रिसिप्ट्स कति हो, केबाट उसले चाहिँ बेसिकली पाउने भनेको चाहिँ वेजेस, स्यालेरिज, इन्ट्रेस्ट अनि प्रफिटको रूपमा पाइराखेका हुन्छ। त्यो पनि कहाँबाट पाइरहेको हुन्छ भन्दाखेरि बिजनेस सेक्टरबाट पनि हुन्छ, गभर्मेन्ट सेक्टरबाट पनि हुन्छ र फरेन सेक्टरबाट पनि पाइरहेको हुन्छ। अनि एट द सेम टाइम उसका एक्सपेन्सेसहरू पनि हुन्छन्। एक्सपेन्सेस भनेको चाहिँ जस्तो गभर्मेन्टलाई पे गर्नुपर्ने ट्याक्सेसका कुराहरू होलान्, अथवा बिजनेस सेक्टरलाई जुन गुड्स एन्ड सर्भिसेस पर्चेस गरे बापत उसलाई पे गर्न पर्ने भन्ने कुराहरू होला होइन। हो यो सबै चिजहरू चाहिँ के अरे त्यस चिजलाई अकाउन्टिङको रूपमा राख्ने हो होइन। यहाँ चाहिँ टु किप रेकर्ड्स अफ रिसिप्ट्स एन्ड पेमेन्ट्स द्याट टेक्स प्लेस बिट्विन नेसन। A fourth account is also prepared, which is known as rest of the world. सबै त्यो 3वटा सेक्टर भइहाल्यो। यो फरेन सेक्टर कुरा गर्छ यसमा। Besides the 5th sector, which is used to consolidate all the capital items of the full accounts into a single account for the economy as a whole, is known as saving investment sector. अर्को सेभिङ इन्भेस्टमेन्ट सेक्टर भनेर फेरि हामीले हुन त त्यहाँ एउटा फाइनान्शियल सेक्टर भनेर पनि इन्क्लुड गरेका थियौँ सर्कुलर फ्लोमा। हो त्यसले चाहिँ के रिसिभ गर्छ? हजुर, तीनटा अकाउन्ट मेन्टेन गर्ने हैन सर, करेन्ट क्यापिटल र फाइनान्शियल अकाउन्ट नेशनल इन्कमले होइन, नेशनल इन्कमले होइन। त्यो चाहिँ तपाईँलाई बिओपी अथवा बिओटीहरू क्यालकुलेट गर्नको लागि चाहिँ करेन्ट अकाउन्ट, क्यापिटल अकाउन्ट र फाइनेन्शियल अकाउन्ट भन्ने एउटा चिज भयो होइन। त्यो बिओपी खास गरेर त्यो क्यालकुलेट गर्नको लागि। तर अब यहाँ चाहिँ जुन हामी सेक्टर एकाउन्ट्सको अहिले कुराहरू गरिरहेछौँ नि त, हरेक सेक्टर्सहरूले चाहिँ उसको रिसिभ र इन्कम र एक्सपेन्डिचर मेन्टेन गर्ने हो। उही अकाउन्टमा चाहिँ जनरल अकाउन्टमा डेबिट र क्रेडिट भने जस्तै कुरा नभयो त, के प्राप्त हुन्छ, के प्राप्त भइरहेछ, के चाहिँ आउट गोइङ हो भनेर राख्ने हो यो चाहिँ।
तपाईले भनेको चाहिँ जस्तो करेन्ट अकाउन्ट, क्यापिटल अकाउन्ट र फाइनान्शियल अकाउन्ट भन्ने चिज चाहिँ त्यो बेसिकली हामीले यो एक्सटर्नल सेक्टरको लागि चाहिँ पनि हो हैन। बीओपीहरु क्याल्कुलेट गर्नको लागि चाहिँ करेन्ट अकाउन्टमा के छ भन्ने खालको कुरा, त्यसमा चाहिँ खास गरेर भिजिबल गुड्सहरुको एक्सपोर्ट इम्पोर्टको कुराहरु हुन्छन् करेन्ट अकाउन्टमा। क्यापिटल अकाउन्टमा चाहिँ अरु खालका ट्रान्ज्याक्सनहरु पनि हुन्छन् भनेर हामी गर्छौं। फाइनान्शियल अकाउन्टमा चाहिँ अरु फाइनान्सहरु के अरे इन्भेस्टमेन्टहरुका कुराहरु पनि इन्क्लुड हुन्छन् भनेर क्याल्कुलेट गर्ने त्यो एउटा तरिका हो। तर यहाँ चाहिँ त्यस हैन कि यसमा चाहिँ हरेक सेक्टरहरुका चाहिँ अर्निंग्स र भनौं न इन्कम र त्यसको पेमेन्ट्सहरु, जस्तो यहाँ हाउसहोल्ड सेक्टरको के हो त भनेर चाहिँ यसले मेन्सन गर्छ। यसको हाउसहोल्ड सेक्टरमा जसरी जुन सर्कुलर फ्लोमै हामीले राखेका छौं हैन, त्यसमा चाहिँ एउटा रिसोर्सेस र गुड्स एन्ड सर्भिसेसको फ्लो हुने हो, त्यही चीजलाई अकाउन्टको रूपमा राखिदिने हो। यसमा चाहिँ यहाँ चाहिँ प्राइमरी रोल अफ दिस सेक्टर इज टु कन्ज्युम गुड्स एन्ड सर्भिस अल द फ्याक्टर अफ द यहाँ मेन्सन गरेको छ सेलिङ फ्याक्टर सर्भिसेस, कन्ज्युमिङ गुड्स एन्ड सर्भिसेस, पेइङ ट्याक्सेस। बेसिकली तीनवटा आइटम्सहरु चाहिँ यसमा हुने रहेछ। सेलिङ फ्याक्टर सर्भिसेस भनेको उसले प्रोभाइड गर्छ ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन उसले सेल गर्ने हो, त्यो गरे बापत उसले अर्निङ गर्छ। कन्ज्युमिङ गुड्स एन्ड सर्भिसेस उसले कन्जम्सन गर्छ भने कन्जम्सन एक्सपेन्डिचर्स अफ गुड्स एन्ड सर्भिसेस फ्रम बिजनेस सेक्टर र पेइङ ट्याक्सेस टु द गभर्नमेन्ट। यहाँ चाहिँ त्यो मात्रै हैन कि फरेन सेक्टरबाट पनि उसले चाहिँ अर्निङ गरिरहेको हुन्छ, त्यस चीजलाई पनि हामी इन्क्लुड गर्न सकिन्छ। यहाँ एउटा सानो एक्जाम्पल छ हाउसहोल्ड सेक्टरको इन्कम एन्ड एक्सपेन्डिचर के हुन्छ भनेर चाहिँ यो चाहिँ एमसी भोइसको बुकबाट चाहिँ गरेर रहेछ। एमसी भोइसको बुक तपाईले पाउनुभयो भने चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ यसको के अरे कहाँबाट के आउँछ भन्ने खालको कुराहरु छ। यो चाहिँ अब कति क्लियर छ यसमा हैन। अमाउन्ट, वेजेस एन्ड स्यालेरी, इन्कम साइडको कुरा गरेर रहेछ यसमा चाहिँ खास गरेर वेजेस, स्यालेरीज एन्ड सप्लिमेन्ट्स भनेको छ। इन्कम ओरिजिनेटिङ एन्ड नेट एन्ड डोमेस्टिक पर्चेस फ्रम बिजनेस, पर्चेस फ्रम एब्रोड, पर्सनल ट्याक्सेस, सोशल सेक्युरिटी पेमेन्ट्स, इन्ट्रेस्ट। यतापट्टि चाहिँ एक्सपेन्डिचर साइड रहेछ। यो सायद अगाडिपट्टि कति क्लियर छ हैन। लेफ्ट ह्यान्ड साइडमा एक्सपेन्डिचर, लेफ्ट ह्यान्ड साइडको एक्सपेन्डिचरको आइटम हो, राइट ह्यान्ड साइडको चाहिँ इन्कमको आइटमहरु हो। एक्सपेन्डिचर्स उसको के एक्सपेन्डिचर्स हुन्छ, हाउसहोल्ड सेक्टरले कसरी राख्ने भन्नको लागि यो भने हो। यहाँ 7, 8 वटा 9, 10 वटा छन्। कतिपय कुरा त्यहाँ एडजस्टमेन्टका कुराहरु पनि छन्। अनि इन्कम चाहिँ के हो भन्दा जस्तो उसले पाउने भनेको चाहिँ वेज, स्यालेरीज एन्ड सप्लिमेन्ट्स फ्रम बिजनेस भनेको छ, फ्रम गभर्नमेन्ट। त्यो सप्लिमेन्ट्स पाउने बिजनेसबाट कति र फ्रम गभर्नमेन्ट सेक्टरबाट कति, हाउसहोल्ड्सबाटै पनि कति आउन सक्छ, एब्रोडबाट कति आउन सक्छ भनेर त्यो 296 लाई त्यहाँ चाहिँ 250, 30, 15 गरे हो त्यसलाई चाहिँ। अनि त्यस्तै प्रोप्राइटर्स इन्कम भनेको छ, रेन्टल इन्कम अफ पर्सन्स भनेको छ, डिभिडेन्ड्स भनेको छ। त्यसो गर्दा पर्सनल इन्ट्रेस्ट इन्कम भनेर 20 भनेर रहेछ। अनि फ्रम बिजनेसबाट कति त्यही 20 लाई पनि गरेको छ। बिजनेसबाट, कन्ज्युमर्सबाट, गभर्नमेन्टबाट कति आउँछ र त्यो गरेर भनेर छ। अनि गभर्नमेन्ट ट्रान्सफर्स कति हो 21 रहेछ। गर्दा पर्सनल इन्कम चाहिँ उसले क्याल्कुलेट हुन्छ। हाउसहोल्ड सेक्टरमा जेनरली हुने चाहिँ पर्सनल इन्कम नै हो। त्यो इन्कम साइड भयो, त्यो यतापट्टि चाहिँ एक्सपेन्डिचर साइड भयो। के अरे उसले पेमेन्ट गर्ने भने जस्तो कति कहाँ हुन्छ भन्न खोजेको त्यो चाहिँ गुड्स एन्ड सर्भिसेस बापत त्यहाँ चाहिँ एउटा वेज, स्यालेरीज एन्ड सप्लिमेन्ट्सको रूपमा पनि उसले पेमेन्ट गर्न सक्ने रहेछ। इन्कम ओरिजिनेट नेट एन्ड ग्रस डोमेस्टिक पर्चेस फ्रम बिजनेस सेक्टरबाट बेसिकली गुड्स एन्ड सर्भिसेस जुन पर्चेस गर्छ त्यस बापतको एक्सपेन्सेस हो। त्यो पर्चेस फ्रम एब्रोड भनेको छ, विदेशबाट उसले पर्चेस गरेका चिजहरु भयो। पर्सनल ट्याक्सेसहरु भयो, सोशल सेक्युरिटी कन्ट्रिब्युसन अथवा पेमेन्ट्स भयो, इन्ट्रेस्ट पेड बाइ कन्ज्युमर्स भनेको छ। टोटल पर्सनल एक्सपेन्डिचर यति रहेछ। अनि पर्सनल सेभिङ त्यसमा चाहिँ 100 के अरे त्यो चाहिँ कन्जम्सन एक्सपेन्डिचर्स जस्तो भयो। त्यसपछि चाहिँ अब बाँकी वहाँ उतापट्टि हाम्रो 412 भनेको छ पर्सनल इन्कम। त्यसमध्येको चाहिँ त्यति चाहिँ पर्सनल एक्सपेन्डिचर भयो, एक्सपेन्डिचर भनौँ न। अनि सेभिङ चाहिँ पर्सनल सेभिङ भनेपछि 111 भयो। त्यो टोटल गर्दाखेरि चाहिँ पर्सनल एक्सपेन्डिचर एन्ड पर्सनल सेभिङ गरेर चाहिँ 412 हुन्छ। दुईतिर इक्वल देखाउने हो। यो चाहिँ विथ डेबिट क्रेडिट इक्वल गरेर गरे जस्तै खालको टाइपको त्यो चाहिँ ब्यालेन्स त्यति सेभिङलाई पनि यतापट्टिको आइटममा चाहिँ राखिदो रहेछ। त्यसो गर्दा दुईतिर इक्वल हुन्छ। भनेपछि यो चाहिँ हाउसहोल्ड सेक्टरको एउटा सेक्टर एकाउन्ट्स हो हैन। ठीक छ, त्यो हेर्नु होला। त्यसलाई एकपल्ट फेरि त्यो हेर्नु होला तपाईले, अथवा त्यो बुकबाट डाइरेक्टली गरे पनि हुन्छ।
Wage salaries and supplements constitute the single major source of income of the household sector. यो बुझिहाल्छौँ उसको major source of income के हो भन्न खोजेको. अनि the household sector receives its income in the form of wages and salaries and supplements. अब यही एउटा tentative table मात्रै हो हैन. त्यसमा चाहिँ अरु आइटमहरु पनि केही अरु इन्क्लुड हुन्छन् भने इन्क्लुड गरे पनि हुन्छ तर बेसिकली it should concentrate for household sector. Yeah, sir. The next source of household income is the personal interest. The interest incomes are obtained from business sector, government sector, personal sector, foreign sector. Interest income mention this is explanation. Another source of household sector income is the dividends received from corporations. The dividends are received from domestic sources and foreign sources. The last sources of household sector household income can be obtained is W plus R plus I plus DIB plus TRG भयो भने छ 4 5 वटा चाहिँ बेसिकली यसका आइटम्सहरु हाउसहोल्ड सेक्टर का भनेर मेन्सन गरे हो यो वेज एन्ड सैलरीज को रूपमा रेन्टेड इन्कम्स आर भइहाल्यो इन्ट्रेस्ट इन्कम्स त्यस्तै डिभिडेन्ड्स र ट्रान्सफर पेमेन्ट्स अफ गभर्नमेन्ट बेसिकली 4 5 वटा आइटम्सहरु हुन्छन् त्यही भ्यालुहरु गरेर तपाईहरुले मेन्सन गर्दै पनि हुन्छ जस्तो वेज एन्ड सैलरीज को बापतको कति उले प्राप्त गरे होला त्यसको एउटा एक्जाम्पल आफैले मेन्सन गर्दै पनि भयो त्यो चाहिँ अघिको एउटा टेन्टेटिभ टेबल हो त्यो एमसी बोइज को बुकबाट जुन गरिया छ त्यस्तै चाहिँ फ्रम द अबव टेबल इट इज अब्जर्भ दैट द सम अफ यो भइहाल्यो यसमा बुझिन्छ अनि चाहिँ द हाउसहोल्ड सेक्टर रिसिभ्स ट्रान्सफर इन्कम्स फ्रम जस्तो गभर्नमेन्टबाट ट्रान्सफरहरु प्राप्त गर्छ उले चाहिँ ओल्ड एज अनइम्प्लोयमेन्ट अलाउन्सेसको रूपमा अथवा बिजनेस गिफ्ट डोनेसन इन्जुरी पेमेन्ट्स त्यस्तो अथवा रेस्ट अफ द वर्ल्डबाट पनि चाहिँ उले ट्रान्सफर्सहरु प्राप्त गरेको हुन सक्छ जे भए पनि चाहिँ हाउसहोल्ड सेक्टरले जुनसुकै सेक्टरबाट प्राप्त गरेको भए पनि चाहिँ हैन डाइरेक्ट आफ्ना रिसोर्सेसहरुले बेचेर होस् चाहे गुड्स जुनसुकै रूपमा भयो नि उसको अर्निङ छ भने सबैले हामी त्यो इन्कम साइडमा चाहिँ राख्छौं त्यस्तै अब एक्सपेन्डिचर साइड भयो एक्सपेन्डिचर साइडमा अघि हामीले त्यहाँ टेन्टेटिभ मेन्सन गरेकै छौं एक्सपेन्डिचर साइडमा चाहिँ उले गरेका टोटल एक्सपेन्सेसहरुलाई हामी एक्सप्लेन गर्छौं यहाँ चाहिँ जस्तै त्यसमा पनि अघि हामीले मेन्सन गरेका छौं कहाँबाट उले गुड्स एन्ड सर्भिसेसहरु चाहिँ रिसिभ गर्छ बिजनेस सेक्टरबाट होला अथवा चाहिँ गभर्नमेन्ट सेक्टरबाट होला अथवा फरेन सेक्टरबाट होला हैन द पेमेन्ट मेड टु द गभर्नमेन्ट फर पर्सनल ट्याक्सेस पनि हुन्छ इन्कम ट्याक्सको रूपमा सोशल सेक्युरिटी पेमेन्ट्सको रूपमा त्यस्तै इन्ट्रेस्ट पेड बाइ कन्ज्युमर्स भन्छ कन्ज्युमर्सले चाहिँ इन्ट्रेस्ट पे गरे पेमेन्ट गरे त्यस चीजलाई पनि एक्सपेन्सेसको रूपमा चाहिँ जाने भयो इन्ट्रेस्ट बापतको अर्निङ पनि हुन्छ पेमेन्ट पनि हुन्छ पेमेन्ट भयो भने यता एक्सपेन्डिचर साइडमा राख्ने त्यस्तै पर्सनल सेभिङ पनि अघि त्यहाँ हामीले मेन्सन गरेका छौं पर्सनल सेभिङ इज द ब्यालेन्सिङ आइटम रिप्रेजेन्टिङ द डिफरेन्स बिट्विन पर्सनल इन्कम एन्ड एक्सपेन्डिचर त्यो अघि हामीले भन्यौ किन पर्सनल सेभिङलाई त्यहाँ राखियो भन्दाखेरि चाहिँ उसको जुन पर्सनल इन्कम हो त्यो पर्सनल इन्कम को जस्तो त्यो भ्यालुलाई एडजस्ट गर्ने ब्यालेन्स गर्ने आइटम हो सेभिङ अथवा उसको सेभिङको आइटम पनि कति रहेछ हाउसहोल्ड सेक्टरको त्यो पनि हामी क्याल्कुलेट गर्न सक्छौं त्यसलाई चाहिँ हामी एक्सपेन्डिचरको कोलममै राख्ने consequently it can be positive negative or zero according as the personal income exceeds falls short of or equals the expenditure of the household sector भन्छ जस्तो अहिलेको एक्जाम्पलमा चाहिँ पर्सनल सेभिङ त्यहाँ पोजिटिभ भ्यालु छ तर सधैं पोजिटिभ हुन्छ भन्न सकिदैन त्यो जिरो पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ भन्न खोजेको यो द पर्सनल सेभिङ इज फाउन्ड टु बी पोजिटिभ हाम्रो त्यो अगाडिको टेबलमा एन्ड टोटल एक्सपेन्डिचर अफ द हाउसहोल्ड सेक्टर इज त्यति भनेको छ त्यसलाई इक्वल ब्यालेन्स गर्न खोजे मात्रै हो त्यो भनेको हाउसहोल्ड सेक्टरलाई हामीले छुट्टै एउटा सेक्टर अकाउन्ट्सको रूपमा चाहिँ त्यसरी राख्न सक्छौं त्यसका इन्कमका साइड के हुन् र एक्सपेन्डिचर्सका साइडहरु के हुन् भनेर चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ एउटा हाउसहोल्ड सेक्टरको के रहेछ पोजिसन भनेर चाहिँ सेक्टर अकाउन्ट्सको रूपमा यसरी एक्सप्लेन गर्न सकिन्छ अब सेम वे यहाँ चाहिँ बिजनेस सेक्टर अकाउन्ट्स भनेको छ बिजनेस सेक्टर अकाउन्ट्स भने सेम हो किनभने बिजनेस सेक्टरले पनि चाहिँ हाउसहोल्ड सेक्टरबाट पनि रिसिभ गरिरहेको हुन्छ अर्निङ गरिरहेको हुन्छ गभर्नमेन्ट सेक्टरबाट पनि अर्निङ गरिरहेको हुन्छ फरेन सेक्टरबाट पनि अर्निङ गरिरहेको हुन्छ भनेको रेस्ट अरु सेक्टरहरुबाट उले अर्निङ गरिरहेको हुन्छ र एट द सेम टाइम चाहिँ उसका आफ्ना एक्सपेन्सेसहरु पनि हुन्छ किनभने सर्कुलर फ्लो भनेकै त्यही चीज हो कि एउटा साइडबाट अर्निङ भइरहेको हुन्छ अर्को साइडबाट चाहिँ एक्सपेन्डिचर्सहरु पनि भइरहेको हुन्छ त्यही चीजलाई अकाउन्टको रूपमा अकाउन्टिङको रूपमा प्रेजेन्ट गर्ने हो यो चाहिँ
यहाँ चाहिँ इट अल्सो इन्क्लुड्स यहाँ मेन्सन गरेको छ पब्लिक लिमिटेड कम्पनी एन्ड नन कर्पोरेट सबै खालको पर्यो बिजनेस सेक्टर बनिसकेपछि चाहिँ इट अल्सो इन्क्लुड्स गभर्नमेन्ट इन्टरप्राइजेस फाइनेन्सियल एन्ड इन्सुरेन्स कम्पनी भने बिजनेस सेक्टर भने के हो भनेर भन्न खोजेको मात्रै हो यसमा सबै खालका परे गभर्नमेन्ट इन्टरप्राइजेस पनि हुन्छ फाइनेन्सियल सेक्टर ब्याङ्कहरू पनि परे इन्सुरेन्स कम्पनीजहरू पनि परे त्यो भयो त्यस पछाडि प्रोड्युसेस गुड्स एन्ड बेसिकली यसको मेजर टास्क भनेको चाहिँ गुड्स एन्ड सर्भिसेस प्रोड्युस गर्ने हो employing factor services भनेको छ both corporate enterprises and organizations that produce goods and services with the motive of profits are included under business sector. In addition to this, the business sector also includes incorporate business enterprises such as family business, farm operations, अथवा जसले goods and services हरु produce गर्छ त्यो सबै business sector मा पर्ने भयो यो चाहिँ यसमा मैले यो भनेर भनिरहनु पर्ने कुरा जो जसले कन्जम्सन गर्छ त्यो गुड्स एन्ड सर्भिसेस त्यो चाहिँ एक मिनेट हेलो नमस्कार म एकछिनमा फोन गर्छु ल म एउटा क्लासमा छु कि म एकैछिनमा फोन गर्छु है त ल हस् हस् ल ठीक छ साथीहरु सुन्दै हुनुहुन्छ हैन ल हेलो ठीक छ हैन हामीले यो त क्लियर छ नि यो आइडिया हाउस होल्ड सेक्टर के हो अथवा हाउस होल्ड सेक्टर अकाउन्ट्स को कुरा के हो अनि चाहिँ बिजनेस सेक्टर अकाउन्ट्स को कुरा के हो किनभने त्यसका बारेमा हामीले अगाडि पनि डिस्कसन भइसकेका छ धेरै सर्कुलर फ्लोमा पनि हैन त्यो एग्रिगेट हामी सबै त्यहाँ जीडीपी जीएनपी को रूपमा भन्यौ तर हामीले हरेक सेक्टरका छुट्टै छुट्टै त्यसरी अकाउन्ट्सहरु पनि चाहिँ राखेर हेर्न सकिन्छ त्यहाँ बिजनेस सेक्टरको के रहेछ ओभरअल पोजिसन भनेर हेर्ने हो हाउस होल्ड सेक्टरको ओभरअल पोजिसन के रहेछ त्यो भनेर हेर्ने हो हैन हो त्यो भन्न खोजेको यसमा चाहिँ हामीले टोटल्ली कति गुड्स एन्ड सर्भिसेस प्रोड्युस गरिरहेका छौं बिजनेस सेक्टरको के छ पोजिसन भनेर हेर्नको लागि चाहिँ यो हामीले हेर्न सक्छौं यसमा चाहिँ business sector is responsible for the economic act of production of a broad range of goods and services. Production is fundamental process of combining resources in such a way that the result will be a more valuable commodity or service. From the viewpoint of macroeconomic analysis, business sector is responsible for capital formation and capital investment expenditure in gross domestic product. Its role के हो भन्ने खालको कुराहरु हो basically. यो चाहिँ क्यापिटल इन्भेस्टमेन्ट एक्सपेन्डिचर कति यसको हैन अथवा चाहिँ क्यापिटल फर्मेसन बिजनेस इन्भेस्टमेन्ट एक्सपेन्डिचर प्लेज की रोल इन सर्ट टर्म बिजनेस साइकल्स एन्ड लङ रन इकोनोमिक ग्रोथमा भनेको छ जस यसको भाइटल रोल हुन्छ भन्ने खालको कुराहरु अब यहाँ चाहिँ के रे अब त्यो ठीक छ त्यसको रोल के हो कसो हो भन्ने खालको कुराहरु हामीले गरिसकेका छौं खाली अब यहाँ चाहिँ यसको अकाउन्ट कसरी मेन्टेन हुन्छ भन्ने खालको कुराहरु गर्न खोजेको एक्सपेन्डिचर आइटम्स अफ बिजनेस सेक्टर अकाउन्ट आर भनेर देख्न सक्नुहुन्छ wage salaries and supplements paid to household sector abroad भन्ने चाहिँ त्यसमा भयो किनभने उसको लागि हाउसहोल्ड सेक्टरको जुन अर्निङ्स हो इन्कम हो यसको लागि त पेमेन्ट्स हो एक्सपेन्सेस हो त्यसले गर्दाखेरि एक्सपेन्डिचर साइडमा आउने हो यो चाहिँ त्यस्तै सोशल सेक्युरिटी पेमेन्ट्स पनि हुन्छ त्यसको एक्सपेन्डिचर साइडमा बिजनेस सेक्टरले पनि पेमेन्ट गरिरहेको हुन्छ नन कर्पोरेट बिजनेस नेट इन्कम भनेको छ प्रोप्राइटर्स इन्कमको रूपमा गरिने पेमेन्टहरु पनि रेन्टल इन्कम्स अफ पर्सन्स भनेको छ कर्पोरेट किनभने उतापट्टि उसको अर्निङ्स हो भन्दै यसको लागि पेमेन्ट्स हो कर्पोरेट प्रॉफिट्स एन्ड इन्भेन्टरी भ्यालुएसन एडजस्टमेन्ट भनेको छ त्यसमा चाहिँ कर्पोरेट ट्याक्स डिभिडेन्ड्स अनडिस्ट्रिब्युटेड प्रॉफिट्स इन्भेन्टरी भ्यालुएसन एडजस्टमेन्ट भनेको छ यो सबै चाहिँ त्यसको एक्सपेन्डिचर साइडमा आउने भयो त्यस्तै चाहिँ यहाँ नेट इन्ट्रेस्ट इन्डाइरेक्ट सबै के रे आइटम्सहरु नेट इन्डाइरेक्ट ट्याक्सेस छ डेप्रिसिएसन छ त्यस्तै इन्कम आइटम्स अफ बिजनेस सेक्टर अकाउन्ट्स आर सेल्स टु हाउसहोल्ड्स के हो भन्ने कुराहरु यसको चाहिँ इन्कम आइटमहरु के हो भन्दाखेरि चाहिँ उसको सेलिङबाट सेलिङ अफ गुड्स एन्ड सर्भिसेस कसलाई भन्दाखेरि टु हाउसहोल्ड्स टु गभर्नमेन्ट टु एब्रोड बेसिकली अरु सेक्टरलाई उले आफ्नो गुड्स एन्ड सर्भिसेस सेल गरिरहेको हुन सक्छ त्यस्तै ग्रस इन्भेस्टमेन्ट अन फिक्स्ड क्यापिटल भन्छ त्यो पनि उसको लागि चाहिँ एक्सपेन्डिचर नै हो उले इन्भेस्ट गरिरहेको छ फिक्स्ड क्यापिटलमा सो दैट आइटम शुड अल्सो इन्क्लुडेड इन इन्कम साइड इन्कम आइटम्स अफ ओके त्यो चाहिँ त्यो पनि त्यसलाई पनि इन्कम साइडमा चाहिँ राखिने रहेछ इन्भेन्टरी इन्भेस्टमेन्ट भनेको छ चेन्ज इन इन्भेन्टरी इन्कम अफ प्रोडक्ट अफ त्यो जुन
इन्भेन्ट्रीमा आएको जुन चेन्ज हो स्टक हो त्यो पनि उसको लागि इन्कम हो भन्नु खोजेको। जसरी अघि हाउस होल्ड सेक्टरको हामीले देखायौँ सेम वे यहाँ पनि चाहिँ एउटा त्यो टेबल हामी हेर्न सक्छौँ। त्यो पनि सायद एमसी बोइसकै बुकबाट चाहिँ लिएको होला अथवा जुनसुकै बुकहरूबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ अघि हामीले टेन्टेटिभली भनिसकेका छौँ यता एक्सपेन्डिचर साइडमा के हो र यसका रिसिप्ट्सहरू के हुन् भन्न खोजेको। खालि आइटमहरू भ्यालु राखेर राखिदिएको मात्रै छ। जस्तो वेज स्यालेरिज एन्ड सप्लिमेन्ट्स कसलाई पेमेन्ट गरे हो भन्दाखेरि हाउस होल्ड सेक्टरमा बिजनेस सेक्टर अथवा अर्को बिजनेस सेक्टरमा पनि होला अथवा चाहिँ अर्को खास गरेर गभर्मेन्ट सेक्टरमा र एक्सटर्नल सेक्टरमा, किनभने बिजनेस सेक्टर आफैले त पेमेन्ट गरे हो। त्यस्तै चाहिँ यो सोसल सेक्युरिटी पेमेन्ट्स भनेको छ, प्रोप्राइटर्स इन्कम, यो सबै आइटम्सहरू चाहिँ अघि हामीले टेन्टेटिभली भनि पनि सकेका छौँ। यहाँ छ यो एमसी बोइसकै बुकबाट रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। एमसी बोइसकै बुक पनि एकपल्ट यसो फलो गर्नुभयो भने पाउनुभयो भनेदेखि चाहिँ इन्डियन राइटरको बुक हो। त्यो हामीले पढ्दाखेरि पनि एमसी बोइसको बुक चाहिँ हामीले पनि फलो गरेर हेरेका हो। त्यसमा म्याक्रो इकोनोमिक्सका कतिपय इस्युहरू चाहिँ बडा राम्रोसँग सजिलोसँग चाहिँ त्यहाँ छ। त्यसमा यहाँ आइटमहरू मैले त्यसलाई एक्सप्लेन गरिनँ, हेर्न सक्नुहुन्छ। त्यसरी नै अब यो गभर्मेन्ट सेक्टर दिएको छ हामीलाई। अब 3-4 मिनटमा सकिदिन्छु है त म तपाईँहरूलाई। गभर्मेन्ट सेक्टर छ, गभर्मेन्ट सेक्टर पनि सेम वे गभर्मेन्ट सेक्टरले केबाट रिसिभ गर्छ अनि के बापत पेमेन्ट गर्छ भनेर चाहिँ हेर्ने हो। यसमा पनि चाहिँ यहाँबाट केमा पेमेन्ट गर्छ के रिसिभ गर्छ भनेर चाहिँ हामीले हेर्ने हो। त्यो सर्कुलर फ्लोमा पनि हामीले हेरिसकेका छौँ। यहाँ पनि इन्कम एन्ड एक्सपेन्डिचर अफ अकाउन्ट अफ गभर्मेन्ट सेक्टर भनेर दिएको छ। यसमा यहाँ सबै उसको एक्सपेन्डिचर साइडमा के हुन्छ भन्दा वेज स्यालेरिज एन्ड सप्लिमेन्ट्स भनेको छ। त्यो चाहिँ कसलाई पेमेन्ट गर्छ उसले भन्दाखेरि हाउस होल्ड सेक्टरलाई अनि बिजनेस सेक्टरलाई होला अथवा अर्को एक्सटर्नल सेक्टरलाई होला अथवा बेसिकली खास गरेर हाउस होल्ड सेक्टरमै हो यसको जाने भनेको चाहिँ। वेज स्यालेरिजहरू त एक्सपेन्डिचरमा जाने भयो। अनि उसको रिसिप्ट चाहिँ के हो भन्दा ट्याक्स इन्कम हो। रिसिप्ट चाहिँ पर्सनल ट्याक्सेसको रूपमा, कर्पोरेट ट्याक्सको रूपमा विभिन्न खालका ट्याक्स इन्कमहरू त्यहाँ सबै दिएको छ। विभिन्न खालको चाहिँ उसका रिसिप्ट्सहरू जुनसुकै जेसुकैबाट भएका रिसिप्ट्सहरूलाई हामीले इन्कम साइडमा राख्ने, सबै खालका पेमेन्ट्सहरूलाई चाहिँ एक्सपेन्डिचर साइडमा राख्ने र फाइनली इक्वल गरिदिने हो। यसमा यहाँ डेफिसिट छ कि सरप्लस छ भनेर पनि एउटा आइटम यहाँ चाहिँ किनभने 156 रहेछ अनि यहाँ यतापट्टि चाहिँ सायद इन्कम चाहिँ उसको कम छ, त्यसले गर्दा त डेफिसिट भनेर -18 गरेर चाहिँ हामीले 156 भनेका छौँ। त्यो यो चाहिँ गभर्मेन्ट सेक्टरको कुरा भयो। अनि रेस्ट अफ द वर्ल्ड सेक्टरले पनि त्यसरी नै अकाउन्ट्सहरू मेन्टेन हुन्छ। त्यहाँ पनि रेस्ट अफ द वर्ल्डले पनि चाहिँ रिसिभ विभिन्न खालको अर्निङ्सहरू त्यहाँ बेसिकली एक्सपोर्ट इम्पोर्टका कुराहरू छन् त्यसमा चाहिँ होइन। यहाँ मेन्सन गरेर छ एक्सपेन्डिचर आइटमहरू के हो यसको अनि रिसिप्ट्स के गर्छ उसले भन्ने खालको कुराहरू। इम्पोर्टबाट उसले रिसिप्ट्स गर्दो रहेछ। नेट फरेन इन्भेस्टमेन्ट भनेको छ अनि त्यो गरेर यहाँ 42 छ। त्यस्तै चाहिँ उसको एक्सपेन्डिचर साइडमा चाहिँ वेजेस स्यालेरिज एन्ड सप्लिमेन्ट्स, फरेन ब्रान्च प्रफिट भनेको छ, इन्कम अरिजिनेटिङ एन्ड नेट एन्ड ग्रस प्रोडक्ट भनेको छ, एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेस भनेको छ। रिसिप्ट फ्रम फरेनर्स चाहिँ सायद यहाँ 2 नपर्ने हो, यो चाहिँ मेन्सन गरेर दिन्छ 40 भनेको छ 42। यो चाहिँ एक्सटर्नल सेक्टरको पनि सेम वे जसरी अरू सेक्टरहरूको छन् इन्कम र एक्सपेन्डिचरको यसरी चाहिँ हामी सेक्टर एकाउन्ट्समा चाहिँ हामी देखाउन सक्छौँ। ओके अब यो ठिक छ। अब आजलाई के गरौँ छोडिदिउँ साथीहरू, के गरौँ। यहाँ अब एउटा सेभिङ एन्ड इन्भेस्टमेन्ट भनेको अर्को 5th सेक्टर छ। केही कुरा सोध्न पर्नेछ भने सोधौँ होइन। अनि चाहिँ नभएदेखि चाहिँ अब बिहानैदेखि तपाईँहरू बसिरहनु भएको छ, दिक्क पनि भइसक्यो होला, 3-3वटा क्लासहरू भइसक्यो होइन। केही छ सोध्न पर्ने भनेदेखि चाहिँ आफूलाई डाउट लागेको कुराहरू अथवा यहीमा भएको कुराहरू पनि यहाँ मेरो सायद रेकर्ड भइरहेको छ होला, यसलाई म युट्युबमा पनि मिल्यो भने अपलोड गरिदिन्छु होइन। यहाँ चाहिँ अब इन्भेस्टमेन्ट सेभिङ एन्ड इन्भेस्टमेन्ट के अरे जुन सेक्टर हो 5th सेक्टरको रूपमा, किनभनेदेखि त्यहाँ चाहिँ एउटा फाइनेन्सियल सेक्टर भनौँ न हो, त्यो फाइनेन्सियल सेक्टर चाहिँ लाई पनि इन्क्लुड गर्छौँ हामी, त्यसलाई सेक्टरकै रूपमा इन्क्लुड गर्छौँ। र इन्भेस्टमेन्ट एन्ड सेभिङ एन्ड इन्भेस्टमेन्ट सेक्टरको के हुन्छ त्यसभित्रको चाहिँ इन्कम र एक्सपेन्डिचरको साइड के हुन्छ त्यहाँ मेन्सन गरेको छ। त्यो हेर्न सक्नुहुन्छ यहाँ पनि। यहाँ तपाईँहरूले यो पेजमा एक्सपेन्डिचर साइड के हो, सेभिङ एन्ड इन्भेस्टमेन्ट अकाउन्टको इन्कम एन्ड एक्सपेन्डिचर अफ सेभिङ एन्ड इन्भेस्टमेन्ट सेक्टरको भनौँ न, यहाँ एक्सपेन्डिचर आइटम्स छ, त्यस पछाडि रिसिप्ट आइटम्सहरू छ, यो छ होइन। ठिक छ। अब टेन्टेटिभली यहाँ हेर्नु होला होइन। लगभग यति बेसी युनिट 2 सकिन्छ पनि।
यो सेक्टरको पनि अकाउन्ट्सहरु यसरी हेर्नुस्। त्यसपछि चाहिँ हामी चाहिँ हजुर सर इन्डियन आर्मीहरुले जुन त्यो पैसा कमाएर यता कमाउँछ इन्डियन आर्मीहरुले यहाँ पठाउने पैसाहरु हजुर सर त्यो भनेको आर्मी होस् अथवा चाहिँ अरु हैन जस्तै तिनीहरुले मैले भन्न खोजेको छु त्यो तिनीहरुले पठाउने भन्दा पनि तिनीहरु आफ्टर रिटायरमेन्ट तिनीहरुले त्यो उ त पाउँछ नि वेलफेयरहरु वेलफेयर पेन्सनहरु जस्तो हजुर त्यो पेन्सनहरु पनि चाहिँ अब त्यो एक खालको बाहिरबाटै आउने हो त्यो हैन त्यो एक्सटर्नल सेक्टरको चाहिँ मेरो विचारमा त्यो रेमिटान्सहरु जस्तै टाइपको किनभने त्यो विदेशबाटै पेमेन्ट हुने कुरा हो हैन त उनीहरु खाली यहाँ अहिले आए भन्ने कुरा न हो उनीहरुले त वहाँ गरे बापत त्यो प्राप्त गर्ने जुन अर्निङ्सहरु हो त्यो फरेन सेक्टरबाट प्राप्त हुने अर्निङ्समै आउनु पर्छ जहाँसम्म मलाई लाग्छ हैन त्यस किनभने बेसिकली यसरी फरेन सेक्टरबाट हाम्रा फ्याक्टरहरुले बाहिर के कन्ट्रिब्युट गरे त्यस बापतको अर्निङ्स के भयो भन्ने खालका कुराहरुलाई हामीले इन्क्लुड गर्ने हो त्यसले गर्दाखेरि चाहिँ किनभने उनीहरुले गरेको सर्भिस उतै हो हाम्रो त्यो आउने चीज पनि उतैबाट हो त्यसले गर्दा त्यसको त्यो इन्कम साइडमा चाहिँ फरेन सेक्टरको इन्कम साइडमा त्यसलाई इन्क्लुड गर्न पर्छ होला म त्यसलाई पनि हेरौँला ठीक छ त्यो राम्रो क्वेशन तपाईले गर्नुभयो त्यो मेरो विचारमा त्यो इन्कम साइडमा किनभने त्यो चाहिँ हाम्रो देशमा उनीहरुले कन्ट्रिब्युट गरे पनि हैन उनीहरुको जुन उनीहरुले जुन सर्भिसेसहरु त फरेन कन्ट्रीमै गरे हो रेमिटान्स जस्तै हिसाब किताबले आउने हो हैन त्यसले गर्दाखेरि ठिकै छ यस्ता कतिपय सानातिना कुराहरु पनि हुन सक्छन् हैन त्यस चीजलाई पनि हामी यसो डिस्कसन चाहिँ गर्दै गरौँ न डिस्कसन गर्दै गरौँ हैन यति भइसकेपछि मलाई मेरो विचारमा यो युनिट 2 मा तपाईहरुलाई लगभग क्लियर हुन्छ होला अथवा हामी अर्को क्लासमा पनि हामी छलफल गरौँला यसलाई जस्तो यो इन्भेस्टमेन्ट सेक्टरको जुन इन्कम हजुर अर्जुन सर यो युनिट 2 मा म्याथमेटिक्स गर्नुपर्छ पर्दैन म्याथै चाहिँ त्यस्तो छैन हैन म्याथै भन्ने छैन तर जस्तो एक्जाम्पलहरु जस्तो छ नि यहाँ एक्जाम्पलहरु तपाईहरुलाई चाहिँ के दिन सक्छ भने जस्तो ब्याचलर त्यसले पनि के गर्छ भन्दाखेरि विभिन्न आइटम्सहरु दिएको हुन्छ क्याल्कुलेट नेट नेशनल इन्कम क्याल्कुलेट जीडीपी भनेर त्यसमा आइटम्सहरु दिएको हुन सक्छ त्यहाँ चाहिँ तपाईले यसो खोजेर कुन चाहिँ जीडीपी मा पर्छ कुन चाहिँ अब जीएनपी मा पर्छ हो यस्तो टाइपको चाहिँ हुन सक्छ हैन तर यही आइटमहरु जुन अहिले हामीले देखायौं नि इन्कम एन्ड एक्सपेन्डिचर त्यसबाट त्यहाँ दिएर चाहिँ उले के गर्छ भने इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट्स तयार गर्नुस् भनिदिन सक्छ क्या त्यहाँ चाहिँ अब विभिन्न आइटमहरु छासपिस गरेर दिएको हुन सक्छ अनि हामीले के गर्नुपर्ने हुन सक्छ भने एक्सपेन्डिचर कुन एक्सपेन्डिचरमा पर्यो कुन चाहिँ यतापटि रिसिप्समा पर्यो इन्कममा पर्यो भनेर त्यसरी चाहिँ गर्नुपर्ने हुन सक्छ यसमा आउने भनेको त्यस्तो मात्रै हो तर अरु क्याल्कुलेसन सोफिस्टिकेटेड एकदम क्याल्कुलेसन कुनै फर्मुला युज गरेर गर्ने टाइपको चाहिँ हुँदैन यही नेशनल इन्कम अकाउन्टिङकै कुराहरु चाहिँ यसमा पर्छ त्यो चाहिँ त्यसमा अरु एक्जाम्पलहरु पनि आवश्यक पर्यो भनेदेखि चाहिँ तपाईलाई त्यो उपलब्ध गराइदिउँला नभए त्यो ब्याचलर्सहरुको बुकहरुमा पनि कतिपय बुकहरुमा चाहिँ त्यस्ता खालका गरेको हुन्छ त्यो बीबीए तिर त्यहाँ बीबीए पढ्ने साथीहरुले पनि गर्नु पनि भावला कति अथवा नगरेको पनि हुन सक्छ हैन त्यस्तो टाइपको चाहिँ क्वेशन्सहरु चाहिँ आउन सक्छ त्यहाँ कसले एकजनाले चाहिँ क्वेशन्सहरु पास्ट क्वेशन्सहरु पनि चाहिँ यसो राख्दिन पाए हुन्थ्यो भनेर भन्नुभएको रहेछ हैन अब पास्ट क्वेशन्सहरु मसँग अहिले ठ्याक्कै यहाँ छैन स्याम्पल क्वेशन्सहरु भन्नुभएको छ क्यारे स्याम्पल क्वेशन्सहरु मसँग चाहिँ अहिले ठ्याक्कै छैन यो सेमेस्टर लागू भइकन चाहिँ भएको त्यो आरसी सरहरुसँग छ कि अथवा के छ म एकपल्ट बुझौँला हैन त्यस्तो रहेछ सर मैले सोधिरहेको थिएँ अस्ति त्यो क्वेशन्सहरु अनि त्यसपछि जस्तै प्रोबेबल क्वेशनहरु के हरेक च्याप्टरको जस्तै फर्स्ट च्याप्टर सक्यो फर्स्ट च्याप्टरको सेकेन्ड च्याप्टरको कस्तो खालको क्वेशनहरु आउन सक्छ होला भनेर हैन ठिकै छ त्यो भयो भने अथवा हामीलाई त्यो पास्ट क्वेशन्स भयो भने पनि चाहिँ त्यसबाट एउटा टेन्टेटिभ एउटा आइडिया त हुन्छ त्यही भए पनि अब म पनि यसो त्यसबाट के कस्ता टाइपको क्वेशन्सहरु आउन सक्छन् होला त्यसमा पनि हामी गरौँला नि त एउटा छलफल गरौँला नि त जस्तो यही युनिटबाट पनि हैन त्यो म किनभने एक्जाममा जतिसुकै जेसुकै गरे पनि हामीले फाइनलमा एक्जाममा लेख्नु त पर्यो हैन अब इन्टरनल एक्जाम त गर्न सकिन्छ कि छैन थाहा छैन अब फाइनल एक्जाममा त लेख्नै पर्यो त्यो भए हुँदाखेरि चाहिँ त्यो चाहियो क्वेशनहरु भयो भने एउटा आइडिया हुन्छ त्यो पनि गरौँला न हुन्छ अहिले चाहिँ आइडिया पनि हुन्छ सर अनि तपाईले चेक गर्दाखेरि त्यो यति लेख्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ के सर
अब कति लेख्ने के लेख्ने मास्टर्स कस्तो कतिको क्वालिटेटिभ हुनुपर्छ भन्ने कुरै लेखाइको चाहिँ के छ क्वालिटी भन्ने कुरा पनि आयो हैन वास्तवमा त्यो क्वेशनले मागेको चीज कभर भयो कि भएन भन्ने कुरा पनि आयो हैन त्यसको लेन्थ कति हुन पर्ने कति एक्सप्लेन गर्नुपर्ने कति एक्जाम्पलहरु अथवा कति चीजहरु लेख्न पर्ने भन्ने एउटा आइडिया पनि हुन्छ त्यसको लागि हुन्छ त्यो क्वेशनहरु पनि म यसो खोजखाज गरेर चाहिँ तपाईहरुलाई गरौँला नि त अथवा यसैबाट कस्ता खालको क्वेशनहरु हुन सक्छन् भनेर त्यसलाई पनि गरौँला हैन अनि सर यो के एक्जाम सर यो एक्जाम कसरी इन्टरनल एक्जाम अब इन्टरनल त खोइ कसरी हुन्छ थाहा छैन हैन अब हाम्रो प्रोभिजन चाहिँ के हो भने अब इन्टरनल एक्जाम जम्मा 40 मार्क्स को हाम्रो इन्टरनल इभ्यालुएसनबाट 40 मार्क्स हो हैन 40% भनौं न अनि अब त्यसमा कति 20 जतिको चाहिँ एक्जामै लिन पर्ने के रे असाइनमेन्ट टर्म पेपर के कुराहरु छन् त्यसमा अब तपाईको प्रेजेन्स भन्ने खालको डिसिप्लिन के भन्ने कुराहरु छन् त्यसमा विभिन्न गरेका छ हैन अब त्यही त यो के गर्ने एकपल्ट छलफल गर्नुपर्छ सरहरुसँग म गरौँला क्याम्पस प्रशासनसँग पनि गरौँला कति के गर्न सकिन्छ अब यो अनलाइनबाट सम्भव होला कि नहोला अब अहिले चाहिँ अब यसो पढ्ने काम चाहिँ गर्दै गरौँ हैन तपाईहरुलाई अब त्यो इन्टरनल इभ्यालुएसनको लागि हामी न्याय गरि नै हाल्छौं अब खास गरेर तपाईहरु जो अहिले उपस्थित भइरहनु भएको छ तपाईहरुको लागि त गरि नै हाल्छौं तर अब समस्या चाहिँ के छ भने अरु जो चाहिँ यहाँ उसमा आइरहनु भएको छैन उहाँहरुलाई चाहिँ कसरी चाहिँ समावेश गर्ने के गर्ने उहाँहरुको विषयमा भन्ने चाहिँ अलि चिन्ताको विषय पनि भएको छ त्यसको लागि कुरा पनि गरिरहेको छु मैले त्यो के अरे सस्तो दरको त्यो एनटीसी को प्याकेजको लागि भनेर कुरा पनि गरिरहेको छु त्यो सबै लिस्टहरु पनि प्राप्त भयो अब सरले गरिदिनु होला त्यहाँ क्याम्पसबाट है त अब अरुण सर हजुर यो मास्टर्स लेभलमा नेपाली मिडियमको बुक पाइन्छ पाइदैन नेपाली मिडियमकै बुक भनेर मास्टर्स लेभलमा लेखेको चाहिँ मैले चाहिँ देखाएको छैन हैन तर हाम्रो टियुको एकजना सरले नेपाली चाहिँ इंग्लिश मिडियममा त्यो आरआर क्याम्पसको एकजना दिलनाथ दंगाल भन्ने सरले इंग्लिश मिडियममै चाहिँ लेख्नु भएको छ तर नेपाली मिडियममै लेखेको बुक चाहिँ मैले देखाएको छैन हैन तर नेपाली मिडियमको ब्याचलर्स जस्तो यो कतिपय टपिक्सहरु चाहिँ अझ ब्याचलर्सको बुकहरु त पाइन्छ बीबीए अथवा बीबीएस हरुको लागि अथवा बीए को लागि भनेर त्यहाँ चाहिँ जस्तो यो नेशनल इन्कमका पनि धेरै कन्सेप्टहरु चाहिँ त्यहाँ छन् तर नेपाली मिडियममै भनेर लेखिएको चाहिँ खोइ अब कि काठमाडौँतिर कसैले लेखेको छ कि त्यो थाहै छैन मलाई मैले देखाएको छैन त्यो रहेछ कतै रहेछ भनेदेखि म भन्नुला न तपाई के नाम के भन्नुभयो मेरो सरज पोखरेल ए सरज जी ए ल ठीक छ हुन्छ ल म त्यस्तो भएछ भने अब के छ भने नि अब मास्टर लेभलमा के छ भने यो सिम्पल अब जस्तो यो हाम्रो यो अहिले यो जुन नोट जुन हामी पढिरहेको छौं अहिले यो पनि त्यस्तो केही गाह्रो छैन क्या सिम्पल सकेसम्म सिम्पल ल्याङ्ग्वेजमा एकदमै उसमा छ हैन अब सकेसम्म अब नेपाली मिडियममा जान्नु बुझ्नु त एउटा कुरा हो तै भए पनि अब इंग्लिश मिडियममै पनि बुझ्ने पढ्ने लेख्ने चाहिँ अब अभ्यास त डेभलप गर्नुपर्छ हामीले यसो बुझ्नलाई सजिलो होस् भन्नको लागि होला तपाईले हैन हजुर सर यस्तो भयो बुझ्न त समस्या भएन कि लेख्न चाहिँ अलि समस्या भएर चाहिँ हैन फाइनलमा चाहिँ के मा तपाई नेपाली मिडियममै लेख्न खोज्नु भएको हो हजुर लेख्न चाहिँ अलिक समस्या भयो बुझ्न त पढ्न त समस्या भयो अहिले चाहिँ अब सेमेस्टर चाहिँ सकेसम्म इंग्लिश मिडियममै गर्नुपर्छ पनि भनिएको छ हैन सबै क्लासहरु पनि इंग्लिश मिडियममा भनेको छ तैपनि अब हामीले त अब यसो कम्युनिकेट गर्न सजिलो होस् भनेर नेपाली मिडियममा पनि कुराकानी गरिरहेका छौं हुन्छ पाइएछ भने तपाईलाई म भन्नुला न त्यस्तो खालको कुनै बुकहरु रहेछ भने ब्याचलर्सको बुकहरु चाहिँ पाइन्छ ब्याचलर्सले पनि अब कतिपय कुरा त कभर गर्छ नि त ल हुन्छ के गरौँ त आज लाइभ गरौँ त छुट्टी अब भोलि चाहिँ सायद यो 8 बजे डेभलपमेन्टको क्लास हुन्छ होला हैन म चाहिँ त्यसपछि उहाँले छोडेपछि अनि कुन दिन हुन्छ त्यसपछि म गरौँला यो टाइम अहिले ठिकै छ 6 देखि 7 7 देखि 8 8 देखि 9 जुन क्याम्पसकै जुन टाइम हो लगभग त्यही टाइम गरिरहेका छौं हैन यहाँ कतिपय साथीहरु अब जागिरी साथीहरुले को लागि चाहिँ अब टाइम पनि हुने रहेछ त्यसले गर्दाखेरि उहाँहरुकै लागि पनि अब यो 3 दिन अब भनौं न 3 घण्टाको टाइम चाहिँ यही ठिक होला जस्तो लागेछ सर यो जुन सर यो हजुर यो फर्स्ट च्याप्टरको जुन तपाईले अब पढिसक्नु भयो नि त फर्स्ट च्याप्टर सक्यो सुरुमै मैले क्लासमै मैले गरे भनेर त्यहाँ अस्ति सेकेन्ड बाटै सुरु गरे मैले सेकेन्ड युनिटबाट हैन हजुर यो युनिट सक्यो यो युनिटको हल्का पीडीएफ र प्रोबेबल क्वेशन्स अनि केरा अलिकति एनालाइटिकल क्वेशन्सहरु चाहिँ सर पाएदेखि चाहिँ ए फर्स्ट युनिट र सेकेन्ड युनिट दुईटैको हजुर सर अनि प्रोबेबल क्वेशन्स र एनालाइटिकल क्वेशन्स अझ त्यस्तो भए चाहिँ अलिकति
ए ल ठिक छ हुन्छ म यसो हेर्छु म त्यसको लागि यसो तयारी गरी हेर्छु नि त त्यो भयो भने हुन्छ त्यो गरौँला एक दुई दिनमा यही हाल्दैन ए हुन्छ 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 ल ल है त हस् थ्यांक यू के गर्छ त बिदा माग्नु हजुर हजुर हस् थ्यांक यू है त ल थ्यांक यू सो मच